गरिहाल्थ्यो नि ल ठिक छ यो इन्टायर स्क्रिन भइहाल्यो हिजोको सिएफएल हामीले भ्याएको छ होइन हिजो चाहिँ हामीले प्रेजेन्ट भयो ओके ल एकताल अब यसमा दुईटा कुरा चाहिँ मैले पढाएको छैन होइन यो कुराहरू चाहिँ मलाई असाइनमेन्ट जस्तो यहाँ मैले डु योर सेल्फ भनेको चाहिँ आफै पढ्ने है यहाँ मैले कहाँ लेखेको छ यो चाहिँ पेरियोडिसिटी प्रपर्टिज र चम्स्की हायरार्की भन्ने चाहिँ कहिले कहिले जाँदा सोध्न सक्छ यो चाहिँ आफै पढ भने मैले यहाँ डु योर सेल्फ लेखेको छु ठिक छ अब आज हामीले स्टार्ट गर्न लागेको भनेको चाहिँ ट्युरिङ मेसिन होइन ट्युरिङ मेसिन छ ठिक छ है अब अहिलेसम्म हामीले के पढ्यो भन्दाखेरि फाइनाइट अटोमाटा पढ्यो होइन फाइनाइट अटोमाटा डिएफए एनएफए पढ्यो डिटर्मिनिस्टिक नन डिटर्मिनिस्टिक पढ्यो त्यसै गरी पुस्ट अन अटोमाटा पढ्यो होइन के थियो भन्दाखेरि हामीले सुरुमा फाइनाइट अटोमाटा भनेको के पढ्यो थियो भन्दाखेरि रेगुलर ल्याङ्ग्वेजको लागि एक्सेप्ट गर्नलाई हामीले डिजाइन गर्ने कम्पिटिसन मोडल भनेको फाइनाइट अटोमाटा थियो होइन हाम्रो रेगुलर ल्याङ्ग्वेज हुन्थ्यो रेगुलर ल्याङ्ग्वेज पछि हामीले कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज पढेको थियो कन्टेक्स्ट फ्री पछि यदि चम्स्की हायरार्की पढ्छ हेर्छ भने त्यसमा कन्टेक्स्ट सेन्सिटिभ भन्छ होइन या यो धेरै कुराहरू छ होइन ठिक छ अब हामीले के गरेको थियो भने अहिलेसम्म हामीले रेगुलर ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्न हामीले के अरे फाइनाइट अटोमाटाको डिजाइन गरेको थियो ठिक छ अनि कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई त्यसपछि हाम्रो अर्को आएको थियो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज सिएफएल त्यसलाई हामीले कम्पिटिसन गर्न हामीले पुश डाउन अटोमाटा डिजाइन गरेको थियो भनेको मतलब फाइनाइट अटोमाटाले एक्सेप्ट गर्ने जति रेगुलर ल्याङ्ग्वेज हुन्छ फाइनाइट अटोमाटाले एक्सेप्ट गर्न नगर्ने जति रेगुलर ल्याङ्ग्वेज हुँदैन भनेर प्रुभ गरेको थियो त्यसै गरी पुश डाउन अटोमाटाले एक्सेप्ट गर्ने जति सबै सिएफएल हुन्छ अर पुस्ट अन अटोमाटाले एक्सेप्ट गर्न नसक्ने चाहिँ के हुन्छ हाम्रो सिएफएल हुँदैन भनेको थियो ठिक छ अब हाम्रो अस्ति त देख्यो नि त हाम्रो सिएफएल नभएको ल्याङ्ग्वेज पनि त आयो नि होइन ए को पावर यान बी को पावर यान सी को पावर यान अब के हुन्छ भने हाम्रो कम्पेरिजन चाहिँ मैले अस्ति पनि भनेको थिएँ कम्पेरिजन चाहिँ मोर देन वान आयो भने होइन एउटा कम्पेरिजनसम्म त पुस्ट अन अटोमाटाले मजाले गरिरहेको छ बट अब कम्पेरिजनको क्वान्टिटी चाहिँ बढ्दै गयो भने मोर देन वान कम्पेरिजन अकर भयो भने सपोज एक्जाम्पलको लागि होइन एक्जाम्पलको लागि बेसिक एउटा एक्जाम्पलको लागि मैले एउटा त्यही अस्तिकै कुरा लिएँ होइन हामीले प्रुभ गरेको थिएँ ए को पावर एन अनि बी को पावर एन अनि सी को पावर एन ल सपोज यो एउटा एक्जाम्पल छ अरे ठिक छ यो एक्जाम्पलमा हेऱ्यो भने तीनटा कम्पेरिजन छ एउटा ए र बी को नम्बर सेम हुनुपर्छ अर्को बी र सी को पनि नम्बर सेम हुनुपर्छ अनि अर्को भनेको ए र सी को पनि के हुनुपर्छ नम्बर सेम हुनुपर्छ यो त रेगुलर ल्याङ्ग्वेज यो त फाइनाइट अटोमाटाले एक्सेप्ट गर्दैन कहिले पनि किनकि कम्पेरिजन भन्ने कुरा फाइनाइट अटोमाटाले गर्दैन ठिक छ त्यही भएर यो त रेगुलर हुनै सकेन सिएफएल पनि हुन सकेन बिकज किनभने यसको लागि मैले पुस्ट डाउन अटोमाटा डिजाइन गर्न सकिनँ किनकि मोर देन वान कम्पेरिजन आएपछि पुस्ट डाउन अटोमाटामा भएको एउटा मात्र स्ट्याकले यसलाई सफिसियन्ट रूपमा चाहिँ के अरे एक्सेप्ट गर्न सक्दैन अरू त्यसको डिजाइन गर्न सक्दैन यदि गर्न सकिन्थ्यो यदि मैले अर्को स्ट्याक पनि थप्यो भने मैले त्यो एउटा मात्र स्ट्याक छ नि त हाम्रो पुस्ट डाउन अटोमाटामा होइन यदि मैले अर्को पनि स्ट्याक थप्यो भने चाहिँ फेरि यो गर्न सक्छ पुस्ट डाउन अटोमाटाले पुस्ट डाउन अटोमाटा विथ टु स्ट्याक भन्यो भने चाहिँ होइन के अरे हामीले अहिले भर्खर यो ए को पावर एन बी को पावर एन सी को पावर एन गर्छ किनकि दुईटा स्ट्याक भएपछि त दुईटा मेमोरी भयो दुईटा कम्पेरिजन पोसिबल हुनसक्छ हो तर यस्तो गर्दाखेरि अलिकति के भइदियो झ्याउ भइदियो दुईटा स्ट्याक दुईटा मेमोरी दुईटा एड्रेस एभ्री टाइम वी हेभ टु रिमेम्बर बोथ एड्रेस होइन एउटा स्ट्याकको एड्रेस अर्को स्ट्याकको एड्रेस सम्झिराख्नु पर्ने भयो ठिक छ त्यही भएर अब जुन हामीले के गरेको थियो भने हाम्रो रेगुलर ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्नलाई फाइनाइट अटोमाटा बनाइहाल्यो रेगुलर ल्याङ्ग्वेज जति सबैलाई सिएफएल अर पुस्ट अन अटोमाटा त एक्सेप्ट गरि नै हाल्छ साथसाथै यो सपोज मेरो फाइनाइट अटोमाटा हो भने फाइनाइट अटोमाटाले एक्सेप्ट गर्ने जति रेगुलर ल्याङ्ग्वेज हो फाइनाइट अटोमाटा भन्दा अलिकति पावर कसको बढी थियो पिडिएको थियो होइन यसरी हामीले त्यो सर्कलमा हुन्छ त्यो चम्स्की हायरार्की भनेको यही नै हो क्या होइन हाम्रो के हुन्छ पिडिए हुन्छ ठिक छ पिडिए पुस्ट अन अटोमाटा अनि यो पिडिएले पनि अब एक्सेप्ट गर्न नसक्ने भनेको अब यहाँ चाहिँ सिएफएल हुन्छ होइन सिएफएल हुन्छ कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज यहाँ चाहिँ रेगुलर ल्याङ्ग्वेज हुन्छ आरएल हुन्छ ठिक छ अब यो रेगुलर ल्याङ्ग्वेज र सिएफएल त के अरे पिडिएले रेगुलर ल्याङ्ग्वेज एक्सेप्ट गर्नै हाल्छ सिएफएललाई पनि एक्सेप्ट गर्नै हाल्छ अब यो दुईटा भन्दा अरू पनि त ल्याङ्ग्वेज हुनसक्छ नि कन्टेक्स्ट सेन्सिटिभ हुनसक्छ अरू थुप्रै कुराहरू के अरे रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज हुनसक्छ डिफ्रेन्ट काइन्डको ल्याङ्ग्वेजहरू अझै पनि छ योभन्दा ठिक छ यही एउटा ल्याङ्ग्वेज भयो होइन यहाँ मोर देन वान कम्पेरिजन अकर भयो सो द्याट अब यो भन्दा पनि बढी ल्याङ्ग्वेज आउने भएपछि यो भन्दा पनि डिफ्रेन्ट खालको ल्याङ्ग्वेज आउनु सक्दो रहेछ भनेपछि अब यो दुईले त एक्सेप्ट गर्नै भएन पिडिएले पनि एक्सेप्ट गर्न सकेन फाइनाइट अटोमाटा पनि एक्सेप्ट गर्न सकेन त्यही भएर त्यो ल्याङ्ग्वेज एक्सेप्ट गर्नलाई चाहिँ अब के को डिजाइन गरेको कुन चाहिँ कम्पिटिसन मोडल आएको ट्युरिङ मेसिन भन्छ टिएम
हैन ठिक छ यसले चाहिँ पिडिएले एक्सेप्ट गर्ने सबै गरि नै हाल्छ फाइनाइट अटोमाटाले एक्सेप्ट गर्ने सबै गरिदिनै हाल्छ साथसाथै पिडिएले र फाइनाइट अटोमाटाले अझ फाइनाइट अटोमाटा भन्दा पिडिए भनौँ न पिडिएले एक्सेप्ट गर्न नसक्ने पनि के गरिदिन्छ ट्युरिङ मेसिनले सल्भ गरिदिन्छ भन्छ है त्यही भएर मोस्ट पावरफुल मेसिन है ट्युरिङ मेसिन एकदम रमाइलो छ हैन यसको हिस्ट्रीहरू सुन्यो भने एकदम रमाइलो छ हाम्रो यो चाहिँ कति 1936 तिर मलाई एक्ज्याक्ट याद भएन 1936 जस्तो लाग्छ अलान ट्युरिङ हैन हाम्रो म्याथमेटिसियन अलान ट्युरिङले चाहिँ यसको पत्ता लगाएको हैन उसले चाहिँ यो ट्युरिङ मेसिन चाहिँ किन एकदम खतरा छ किन मोस्ट पावरफुल मेसिन मान्छ भने यसको थेसिसमै यसको के अरे थेसिस भनौँ न हैन यसको के भन्छ त्यसलाई स्टेटमेन्टमा भनौँ न हैन के गर्छ भने जुन जुन अहिलेको कम्प्युटरहरू हुन्छ नि मोडर्न कम्प्युटर हुन्छ नि ठिक छ त्यो सबै यही ट्युरिङ मेसिनमा बेस्ड भएर बनाएको छ क्या हैन जुन जुन हाम्रो अहिलेको मोडर्न कम्प्युटरहरू जे जसरी बनाएको छ यो सबै ट्युरिङ मेसिनहरूमा बेस्ड भएर बनाएको छ भनेको मतलब मेरो कम्प्युटरले जे गर्न सक्छ नि मेरो कम्प्युटर मेरो अहिलेको मसँग भएको लेटेस्ट कम्प्युटर त्यसले जे गर्न सक्छ त्यसले जे कम्प्युटर टेक्निक गर्न सक्छ नि त्यो सबै ट्युरिङ मेसिनले गर्न सक्छ अरे क्या हैन हामीले त यहाँ त्यस्तो विधि धेरै त पढ्दैन हैन हामीले त्यहाँ जस्ट ल्याङ्ग्वेजको त्यो जेनेरेटरहरू अनि एक्सेप्टरहरू अनि कुनै कुनै चाहिँ के अरे के भन्छ अरे अरू कुराहरू पनि पढौँला हैन तर मेन काम भनेको चाहिँ ट्युरिङ मेसिनले जुन जुन हाम्रो मोडर्न कम्प्युटरले गर्न सक्छ नि त्यो सबै कामको ट्युरिङ मेसिनले गर्न सक्छ यदि त्यो काम ट्युरिङ मेसिनले गर्न सक्दैन भने हाम्रो कम्प्युटरले पनि गर्न सक्दैन भन्छ ट्युरिङ मेसिन त यस्तो खतरा 1936 मा यो भेटाएको हैन त्यो बेला भेटाएको उसले चाहिँ आफ्नो स्टेटमेन्टमा आफ्नो अल्गो यसमा स्टेटमेन्टमा के लेख्यो भने ट्युरिङ मेसिनले गर्न नसक्ने काम चाहिँ कम्प्युटरले पनि गर्न सक्दैन र मोडर्न कम्प्युटिङ टेक्निकले अरू कम्प्युटरले गर्ने कामहरू सबै ट्युरिङ मेसिनले चाहिँ पर्फर्म गर्न सक्छ भन्छ यदि कम्प्युटरले पर्फर्म गर्न सक्दैन भने ट्युरिङ मेसिनले पनि त्यही भएर अहिलेसम्म यो कुरा चाहिँ फल्स भएको छैन हैन यो ट्युरिङ मेसिन हाम्रो कम्प्युटरले गर्न सक्ने जति टास्कहरू सबै चाहिँ ट्युरिङ मेसिनले चाहिँ प्रोभाइड गरिदिएको छ अब फर्दर फ्युचरमा गएर के हुन्छ हैन त्यो थाहा छैन तर अहिलेसम्मको हिस्ट्री हेर्ने भने सबै जुन चाहिँ कम्प्युटिङ टेक्निकहरू छ सबै चाहिँ ट्युरिङ मेसिनबाटै पास भएर आएको छ ट्युरिङ मेसिनले त्यो गरिदिएको छ है ठिक छ अब हामीले यसको लागि हेर्ने भने हाम्रो यो चाहिँ के हो भन्दाखेरि कम्प्युटेसन टेक्निकको थ्रेसहोल्ड भन्छ सबभन्दा एकदम के भन्छ हाम्रो फाइनाइट अटोमाटा भन्दा ठुलो पिडिए भयो पिडिए भन्दा ठुलो के भयो ट्युरिङ मेसिन भयो ट्युरिङ मेसिन भनेको चाहिँ कम्प्युटेसनको थ्रेसहोल्ड भन्छ क्या थ्रेसहोल्ड भनेको किन थ्रेसहोल्ड भन्दा अब यो भन्दा चाहिँ कम्प्युटेसन टेक्निकमा चाहिँ अरू चाहिँ छैन है अब सबै कम्प्युटेसन टेक्निक चाहिँ सबै यसैमा बेस्ड भएर बनेको छ योभन्दा माथि चाहिँ कम्प्युटेसन टेक्निक जानु पर्दैन त्यही भएर एउटा भनाइ पनि छ होइन अहिलेसम्म जे सक्यो जे जस्तो पनि भयो नि होइन कम्पिटिसन टेक्निकमा अहिलेसम्म जे पनि फड्को माऱ्यो नि हाम्रो धेरै कारणको यो के अरे के भन्छ अरे कम्पिटिसन टेक्निकमा चाहिँ धेरै खालको यो भयो नि इस्टाब्लिसनहरू हाम्रो धेरै कुराहरू बिल्ड भयो नि होइन त्यो सबै ट्युरिङ मेसिनले पहिले नै दिइरहेको थियो क्या 1936 मा आएको अलान ट्युरिङले ट्युरिङ मेसिनमा चाहिँ अल्गोरिदममा चाहिँ उसले अलरेडी यो पछि चाहिँ गएर हुन्छ जुन बेला कम्प्युटर पनि थिएन क्या त्यो बेला थियो त थियो होला तर त्यसलाई के कम्प्युटर भन्ने जुन बेला कम्प्युटर पनि थिएन उसले चाहिँ के भनेर भने भोलि पर्सि गएर कम्प्युटरले चाहिँ यस्तो यस्तो गर्न सक्छ है भन्ने कुरा विदाउट कम्प्युटर नै उसले त्यो बेला नै यस्तो भनेको थियो उसले ट्युरिङ मेसिनको इस्टाब्लिसको बेला नै उसले के भनेको थियो भने भोलि पर्सि गएर कम्पिटिसन टेक्निक यसरी हुन्छ होइन हाम्रो फर्मेटहरू यसरी हुन्छ ठ्याक्कै के अरे हाम्रो कम्पिटिसन टेक्निकहरू यसरी अप्नाइन्छ भन्ने कुराको सबै इन्फर्मेसन नै उसले आफ्नो थ्योरीमा होइन ट्युरिङ मेसिनको थ्योरीमा उसले राखिदिएको छ है अनि त्यही ट्युरिङ मेसिनकै अल्गोरिदमहरू अप्नाएर अहिले जे पनि हाम्रो यो के भन्छ अरे के अरे के भन्छ अरे के भन्छ त्यसलाई क्रिएसनहरू भइरहेछ नि जे सबै क्रिएसनहरू भइरहेछ नि त्यो सबै भनेको ट्युरिङ मेसिनकै अल्गोरिदममा बेस्ड छ अहिलेसम्म त्यही भएर सबै काम जसले कम्प्युटरले गर्न सक्छ त्यो सबै ट्युरिङ मेसिनले गर्न सक्छ ट्युरिङ मेसिनले गर्न नसक्ने काम अहिलेसम्म कम्प्युटरले पनि गर्न सक्दैन भनेर त्यही भएर यसलाई मोस्ट पावरफुल कम्प्युटेसन थ्रेसहोल्ड भन्छ अब यो भन्दा माथि चाहिँ कम्पिटिसन छैन त्यही भएर यसलाई कम्पिटिसन थ्रेसहोल्ड सबभन्दा माथिल्लो लेभल होइन कम्पिटिसनको सबभन्दा माथिल्लो लेभल चाहिँ ट्युरिङ मेसिनलाई मानेको छ ठिक छ है अब यसले के गर्न सक्छ एउटा ल्याङ्ग्वेजहरू जेनेरेट गर्न सक्छ अभियसली गर्न सकिहाल्छ त्यसपछि कुनै पनि ल्याङ्ग्वेजलाई यसले एक्सेप्ट पनि गर्न सक्छ होइन एक्सेप्ट र रिजेक्ट त गरि नै हाल्छ होइन यो पिडिए र फाइनाइट अटोमा जस्तै एक्सेप्ट र रिजेक्ट त गरि नै हाल्छ होइन अनि जेनेरेट पनि गर्न सक्छ अनि ट्रान्सड्युसर भन्ने जस्तो तिम्रो के अरे जोड्न घटाउन इरेज गर्न होइन डिभाइड गर्न यस मल्टिप्लाई गर्न सबै गर्न सक्छ क्या यो ट्युरिङ मेसिनले होइन जे एउटा कम्प्युटरले एउटा पर्टिकुलर कम्प्युटरको एएलयूले गर्न सक्छ त्यो सबै कामहरू ट्युरिङ मेसिनले गर्न सक्छ भन्छ है कम्प्युटिङको कुरा मात्र भनेको कम्प्युटिङ भनेको त केही कुरा क्यालकुलेसनको पार्ट मात्र भयो नि त्यो कुरा सबै ट्युरिङ मेसिनले गर्न सक्छ भन्छ ठिक छ के बुझे यहाँसम्म बुझिरहेको छ
त्यही भनेको अब तिमीले के बुझ्नु पर्यो भने यदि कुनै पनि फंक्सन चाहिँ कम्प्युटेबल छ भने त्यसलाई मैले सल्भ गर्न सक्छ भने अर कम्प्युटरले कुनै पनि काम गर्न सक्छ भने त्यो अभियसली ट्युरिङ मेसिनले गर्न सक्छ अहिलेको डेसम्म आजको दिनसम्ममा अब भोलि पर्सि गएर अब त्योभन्दा खतरा केही आउला अब त्यो त थाहा छैन फ्युचरमा के हुन्छ तर आजको डेसम्ममा कम्प्युटेसनल हाम्रो जुन चाहिँ कम्प्युट गर्न सक्ने क्यालकुलेसन गर्ने थ्योरी हुनसक्छ पार्ट हुनसक्छ त्यो सबै चाहिँ ट्युरिङ मेसिनले चाहिँ सल्भ चाहिँ गरिदिन्छ भन्ने कुराको यो छ अहिलेसम्म है ठिक छ अब अलान ट्युरिङ होइन तिमीले हेर्न सक्छौ अलान ट्युरिङको बारेमा होइन एकदम खतरा मान्छे ठिक छ उसले चाहिँ एकदम कम उमेरमा यो एचिभ गरेको होइन त्यो कुराहरू भइहाल्यो हिस्ट्रीको कुराहरू भइहाल्यो होइन ठिक छ त्यही भएर यसलाई ठ्याक्कै एउटा टिपिकल वर्ड भन्ने हो भने अलान के अरे सरी ट्युरिङ मेसिनलाई चाहिँ एउटा फाउन्डेसनको रूपमा लिन सक्छ अहिले जुन चाहिँ हाम्रो मोडर्न कम्प्युटर छ नि मोडर्न कम्प्युटरको फाउन्डेसन ठ्याक्कै कसलाई भन्नु मिल्छ ट्युरिङ मेसिनलाई भन्नु मिल्छ ठिक छ फाउन्डेसन अफ मोडर्न कम्प्युटर्स इज के अरे हाम्रो ट्युरिङ मेसिन इज नोन एज द फाउन्डेसन अफ मोडर्न कम्प्युटर अहिले जुन कम्प्युटरमा जे कम्प्युटिङ टेक्निक हुन्छ त्यो सबै कम्प्युटिङ टेक्निक चाहिँ ट्युरिङ मेसिनले पनि गर्न सक्छ होइन ट्युरिङ मेसिनको तिमीहरूले फिगरहरू हेऱ्यो भने एकदम ठुल्ठुलो त्यो मेसिन देख्छ होइन त्यो तिमीहरूले रिसर्च गरेर हेर्न सक्छ त्यो कुराहरू होइन हामीलाई हिस्ट्री भन्दा पनि अब चाहिँ यहाँ चाहिँ अब कसरी सल्भ गर्ने कुराहरू होइन तिनीहरू कुराहरू चाहिँ चाहिन्छ ठिक छ ल अब यो पनि दुईटा खाले हुन्छ डिटर्मिनिस्टिक ट्युरिङ मेसिन होइन नन डिटर्मिनिस्टिक ट्युरिङ मेसिन अब त्यही कुराहरू हुन्छ ल यसलाई अब हल्का अब फर्दर एक्सपान्ड गरेर पढौँ होइन यसलाई ल ठिक छ अब ट्युरिङ मेसिन चाहिँ भनेपछि अब यस्तो पनि भन्नु मिल्छ यदि यो अघि मैले लेखेको ल्याङ्ग्वेज ए को पावर एन बी को पावर एन सी को पावर एन छ नि होइन त्यो पिडिए त छँदैछ पिडिएमा अब मैले दुईटा स्ट्याक जोड्यो भने त्यसले पनि ट्युरिङ मेसिन जस्तै बिहेभ गरिदिन्छ अरे क्या तर त्यसको लिमिटेड हुन्छ होइन लिमिटेसन हुन्छ तर त्यसले पनि ट्युरिङ मेसिन जस्तै बिहेभ चाहिँ गरिदिन्छ त्यो पर्टिकुलर ल्याङ्ग्वेजको लागि यदि दुईटा स्ट्याक थप्यो भने तर त्यस्तो गर्दैन ट्युरिङ मेसिनको एउटा स्ट्यान्डर्ड छ होइन कसरी लेख्छ कतिवटा टपलहरू हुन्छ कताबाट के रिड गर्छ के हुन्छ भन्ने कुरा स्ट्यान्डर्ड छ त्यो कुराहरू चाहिँ हेरौँ होइन ठिक छ अब यो सपोज मेरो एउटा होइन ट्युरिङ मेसिनमा के हुन्छ भन्ने कुराहरू म भन्नु लागेको छु होइन ठ्याक्कै फाइनाइट अटोमाटामा जे थियो त्यो सबै कुरा नै हुन्छ होइन ठिक छ यो हाम्रो के थियो यो हाम्रो इनपुट टेप थियो यो चाहिँ हाम्रो के हो इनपुट टेप हो नि यो त हाम्रो फाइनाइट अटोमाटामा पनि थियो इनपुट टेप छ इनपुट टेप आर डिभाइडेड इन्टु सेल्स होइन हाम्रो यहाँ चाहिँ हामीले इनपुट राख्छ यसलाई चाहिँ के गरेको हुन्छ सेल्सहरूमा डिभाइडेड गरेको हुन्छ एज उता हामीले पुस्टन अटोमाटा पनि हेरेको थियो फाइनाइट अटोमाटा पनि तिमीले पहिला हेरेको थियो योहरू के छ हाम्रो यसलाई सेल्समा नम्बर अफ सेल्समा डिभाइड गरेको हुन्छ ठिक छ अब के हुन्छ भने लेफ्टपट्टि चाहिँ बााउन्ड गरेको हुन्छ भन्छ होइन लेफ्टपट्टि चाहिँ बााउन्डेड हुन्छ ठिक छ यता चाहिँ इन्फाइनाइटवटा हुन्छ राइटतिर चाहिँ इन्फाइनाइट हुन्छ लेफ्टतिर चाहिँ बााउन्ड हुनु अब कतै कतै तिमीहरूले लेफ्टतिर पनि इन्फाइनाइट राइटतिर पनि इन्फाइनाइट भनेको पनि सुन्छौ होइन त्यो पनि ठिक छ तर हाम्रो जेनरली चाहिँ लेफ्टतिर चाहिँ बााउन्डेड हुन्छ लेफ्टतिर चाहिँ एउटा कुनै एउटा सिम्बल चाहिँ लेफ्ट ल सपोज मैले एउटा बी भनेर राखेँ भने एउटा बी भनेको ब्ल्याङ्क होइन बी राखेँ भने यो चाहिँ अब बााउन्डेड भयो कि योभन्दा उता चाहिँ छैन भन्ने कुराको एजम्सन हुन्छ त्यो लेफ्टतिर चाहिँ बााउन्डेड हुन्छ राइटतिर चाहिँ के हुन्छ यो इन्फाइनाइट हुन्छ सपोज अब मैले यसको नाम भनेको के हो इनपुट टेप हो यसको नाम त इनपुट टेप हो ठिक छ यहाँ जहाँबाट हामीले के दिन्छ इनपुट दिन्छ अब सपोज यहाँ कुनै एउटा होला ए होला बी होला सी होला होइन यस्तो कुनै के अरे सिम्बलहरू यहाँ युज भएको हुन्छ ठिक छ हो अनि यो बी भनेको चाहिँ ब्ल्याङ्क भन्छ होइन हामीले यदि यो सिम्बल सक्यो भने हामीले के लेखिदिन्छ बी लेख्छ क्यापिटल बी लेख्छ होइन बी भनेको ब्ल्याङ्क भयो क्या अब योभन्दा उता चाहिँ कुनै पनि इनपुट सिम्बलहरू आएको छैन भनेर बुझ्नु पर्यो ठिक छ अब कतै कतै बी नलेखिकन तिमीले ह्यास पनि लेखेको देख्छौ यस्तो ह्यास पनि देख्न पाइन्छ ह्यास अल्सो रिसेम्बल्स ब्ल्याङ्क है ब्ल्याङ्क पनि लेखेको देख्छौ यो ह्यास लेखेको पनि देख्न सक्छौ यो भनेको हाम्रो के भयो ब्ल्याङ्क सिम्बल भयो हो अब अर्को हुन्छ हाम्रो रिड हेड होइन रिड हेड भनेको रिडको काम के हो रिड हेड यहाँ यस्तो हुन्छ हो अब यहाँ आएर के कुरा फरक हुन्छ भने अहिलेसम्म हामीले रिड हेड मात्र पढेको थियो रिड मात्र गर्छ तर यो एउटा नयाँ फिचर हो है अहिलेसम्म हामीले जे पढ्यौँ त्योभन्दा नयाँ फिचर हो के गर्न सक्छ भने यसले रिड मात्र होइन राइट पनि गर्न सक्छ अहिलेसम्म हामीले हेऱ्यो भने हेर्दा फाइन्ड अटोमाटा पनि इनपुट टेबलमा खालि त्यो ए भन्नेलाई लिएको थियो अरू बी भन्नेलाई खालि रिड मात्र गरिरहेको थियो तर ट्युरिङ मेसिनमा चाहिँ के गर्न सक्छ यही इनपुट टेपमा चाहिँ राइट पनि गर्न मिल्छ अरे त्यही भएर यसको नाम रिड हेड मात्र नभएर रिड राइट हेड हो है यसको नाम भनेको रिड र राइट हेड हुन्छ यसले रिड पनि गर्न मिल्छ र समथिङ कुरा यही टेपमा गएर राइट पनि गर्न मिल्छ त्यो बीलाई मैले समथिङ कुनै आरको भ्यालुले राइट पनि गर्न मिल्छ त्यही भएर एट अ टाइम फेरि एकैचोटिमा होइन रिड पनि गर्न मिल्छ राइट पनि गर्न मिल्छ एट अ टाइममा
ठिक छ यो भनेको रिड र राइट हेड भइहाल्यो ठिक छ अर्को भनेको चाहिँ अब यो त सबै कुरा रिपिट नै हो क्या अर्को भनेको चाहिँ फाइनाइट कन्ट्रोल हुन्छ हैन अर्को भनेको फाइनाइट कन्ट्रोल युनिट हुन्छ अर्को भनेको फाइनाइट कन्ट्रोल युनिट हुन्छ ठिक छ फाइनाइट कन्ट्रोल युनिट भयो है ल अब यो भनेको त यो यहाँ समथिङ स्टेटहरु हुन्छ होला यहाँ समथिङ स्टेटहरु हुन्छ यो त हामीलाई थाहा छ यो स्टेटबाट यहाँ जान्छ होला यो स्टेटबाट यहाँ जान्छ होला अहिले हामीलाई के थाहा छैन हैन कता जान्छ थाहा छैन ठिक छ तीनटा कुरा भयो एउटा भनेको इनपुट टेप यो इनपुट टेप हो लेफ्टतिर बाउन्डेड हुन्छ राइटतिर इन्फाइनाइट वटा हुन्छ हैन अर्को भनेको रिड राइट हेड हो रिड र राइट दुईटै है अहिलेसम्म हामीले रिड हेड मात्र पढाएको छ पीडीएमा फाइनाइट अटोमा तर यहाँ रिड र राइट रिड पनि गर्न मिल्छ त्यही टेपमा राइट पनि गर्न मिल्छ अहिलेसम्म हामीले पढेकोमा राइट गर्ने कुनै पनि थिएन अप्सन ठिक छ रिड मात्र गर्ने थियो रिड र राइट दुईटै भयो अर्को भनेको फाइनाइट कन्ट्रोल युनिट यो त तीनटा भनेको त पीडीएमा पनि यही थियो फाइनाइट अटोमाटा पनि थियो यो पनि थियो यहाँ एउटा के फरक भइदियो भने रिड र राइट हेड चाहिँ एउटा थपियो हो अब अर्को कुरा भनेको चाहिँ के हुन्छ यसको मुभमेन्ट ठिक छ अब मुभमेन्ट पनि यसको नयाँ फिचर हो मुभमेन्ट कताबाट कता मुभ गर्ने भन्ने कुरा है ल अब यसमा मुभमेन्ट चाहिँ के हुन्छ अहिलेसम्म याद गरेछ भने हामी कताबाट कता मुभ गरेछ हामी अहिलेसम्म पीडीएफ पढ्यो फाइनाइट अटोमाटा पढ्यो कताबाट कता मुभ गरेछ अहिलेसम्म हामी लेफ्ट टु राइट मुभ गरेछ अहिलेसम्म हो हामी सधैँ यो ए रिड गर्थ्यो त्यसपछि बीमा पुग्थ्यो त्यसपछि सीमा पुग्थ्यो अनि फेरि बीमा पुग्थ्यो अहिलेसम्म हामीले के अरे फाइनाइट कन्ट्रोल युनिटले खालि राइटतिर मात्र मुभ गरायो के अरे मुभ गराएको छ तर अब यहाँ चाहिँ बाई डिरेक्सनल मुभमेन्ट हुन्छ अरे क्या तिमी यताबाट अब यो यता पनि जान सक्छौ रे राइटतिर पनि मुभ गर्न सक्छौ रे सिमिलरली तिमी अब लेफ्टतिर पनि मुभ गर्न सक्छौ रे ट्युरिङ मेसिनको यो नयाँ फिचर दुईटा फिचर थप्यो नि एउटा भनेको राइट पनि गर्न मिल्ने भयो अर्को भनेको मुभमेन्ट पनि राइटतिर मात्र नभइकन लेफ्टतिर पनि हुन सक्छ है मुभमेन्ट चाहिँ के पनि भयो राइटतिर मात्र नभएर लेफ्टतिर पनि अब यो यहाँ सी रिड गरेपछि बी नै हुनुपर्ने हो तर अब सी रिड गरेपछि तिमी लेफ्टतिर पनि फेरि यो बी चाहिँ रिड गर्न सक्छौ क्या यो नयाँ एउटा त्यो हामीले अहिलेसम्म पढेको कुरामा चाहिँ यो पनि एउटा के भयो नयाँ फिचर भयो ठिक छ दुईटा कुरा भयो एउटा हामीले यो इनपुट के अरे के भन्छ अरे ट्युरिङ मेसिनमा चारवटा कुराहरू हुँदो रहेछ एउटा इनपुट टेप फाइनाइट अटोमाटामा भयो जस्तै तीनटा सबै त्यही चारवटै कुरा त हुने होइन फाइनाइट अटोमा पनि त्यही हुन्थ्यो एउटा इनपुट टेप हुन्थ्यो इनपुट टेपमा चाहिँ लेफ्टतिर बाउन्डेड भयो राइटतिर चाहिँ के भयो हाम्रो इन्फाइनाइटवटा भइदियो ठिक छ कहिले लेफ्टतिर पनि इन्फाइनाइट भनेको देख्छौ होइन त्यो पनि ठिकै छ अब अर्को भनेको चाहिँ के देख्छौ एउटा रिड र राइट हेड देख्छौ एट अ टाइम वी क्यान रिड फ्रम द इनपुट टेप अर वी क्यान राइट अन द इनपुट टेप एज वेल होइन एट अ टाइम ठिक छ अर्को भनेको चाहिँ फाइनाइट कन्ट्रोल युनिट भनेको चाहिँ के गर्छ स्टेटहरू हुन्छ त्यो पर्टिकुलर स्टेटमा म इनपुट रिड गर्दाखेरि कुन स्टेटमा पुग्छु त्यही कुराको इन्फर्मेसन मलाई यो फाइनाइट कन्ट्रोल युनिटले त दिनु होइन सपोज म यो फर्स्ट यो गोलोमा छु अरे यो यसको यो नाम र सपोज ए होला अरे अब ए आउँदाखेरि यो ए स्मल ए रिड गराएको छ भने म बीमा पुग्ला होइन यही त कुराहरू दिन्छ म बीमा पुग्ला यही कुराहरूको कन्ट्रोल मलाई खोलिदिन्छ फाइनाइट कन्ट्रोल युनिटले दिन्छ अनि अर्को मुभमेन्ट भनेको वी क्यान मुभ फ्रम लेफ्ट टु राइट अर भाइस वर्सा यसमा चाहिँ हामी लेफ्टबाट राइटतिर पनि मुभ गर्न सक्छौँ अर राइटबाट लेफ्टतिर पनि मुभ गर्न सक्छौँ यसमा चाहिँ बोथ वे पोसिबल छ लेफ्ट टु राइट अर राइट टु लेफ्ट यो पनि एउटा नयाँ फिचर भयो दुईटा नयाँ फिचर चाहिँ यसमा थपेको छ ट्युरिङ मेसिनमा ठिक छ अब गर्ने कुराहरू यही नै हो है ठिक छ अब यसमा अब यसको अब के अरे यो यसको कुराहरू गरौँ होइन यसको टपलहरूको कुरा गरौँ होइन के हुन्छ यसमा होइन यसमा पनि 7 टपल हुन्छ होइन यसमा पनि 7 टपल हुन्छ ठिक छ 7 टपल है अब के टपल हुन्छ भन्ने कुरा हामीलाई लाग्न सक्छ अब उता जे पढायो त्यही नै हो एउटा क्यू हुन्छ ठिक छ एउटा समेसन हुन्छ एउटा टाउ हुन्छ एउटा क्यू नट हुन्छ ट्रान्जेक्सन फङ्सन डेल हुन्छ हैन अनि अर्को भनेको फाइनाइट स्टेट एफ हुन्छ ठिक छ कतिवटा भयो 1 2 3 4 5 6 भयो एउटा के छुट्यो त एउटा ब्ल्याङ्क एउटा बी भन्ने सिम्बल छुट्यो ल यो भनेर छुट्यो ल यति सिम्बल हुन्छ अब यो लेखे पनि भयो अब कतै कतै यो पनि देख्छौ हैन क्यू हुन्छ त्यसपछि यो टाउ के रे समेसन हुन्छ टाउ हुन्छ यसको र यसको स्टेटको ठाउँमा चाहिँ यसरी यो त एउटा क्यू हुन्छ अनि क्यू एक्सेप्ट एसीसीईपीटी क्यू एक्सेप्ट र क्यू रिजेक्ट भन्ने हुन्छ क्यू एक्सेप्ट र
क्यू रिजेक्ट भन्ने हुन्छ ठिक छ क्यू एक्सेप्ट र क्यू रिजेक्ट 3 4 5 6 भयो एउटा चाहिँ हाम्रो ट्रान्जिसन फंक्सन भइहाल्यो है यो कुरा भनेको छ यो भयो पनि भयो अनि यताको भयो पनि तर हामीले जनरली यताको फलो गर्छ हैन यो गर्न सजिलो हुन्छ क्यू एक्सेप्ट र रिजेक्ट भन्दा पनि हैन यो 7 वटा टबल छ एकताल यसलाई अब फेरि अलि यसलाई एकछिनमा कन्टिन्यू गरौँ न अहिले मैले के कुरा भने हैन के कुराहरुलाई सर एकताल रिभाइज गरौँ इट इज द थ्योरेटिकल फाउन्डेसन अफ मोडर्न कम्प्युटर मैले भनेको कुरा अलान ट्युरिङले 1936 मा गरेको कुरा हो डेभलप गरेको कुरा हो ट्युरिङ मेसिनमा के हुन्छ भने फाइनाइट सेट अफ अल्फाबेट्स भनेको त्यही ए भयो बी भयो तिनीहरु हुन्छ रे सेट्स अफ स्टेट्स फाइनाइट सेट अफ स्टेट्स भनेको Q0 होला Q1 होला त्योहरु लिनियर टेप व्हिच इज पोटेन्शियली इन्फाइनाइट इन बोथ इन भनेको छ इन्फाइनाइट इन बोथ इन भनेको पनि ठीक छ तर लेफ्ट तिर जनरली बाउन्डेड भएको हुन्छ राइट तिर चाहिँ इन्फाइनाइट हुन्छ हैन अनि इच स्क्वायर अर सेल अफ टेप क्यान होल्ड one symbol of from alphabet अघि मैले बनाएको इनपुट टेपमा हेर्यो भने अघि मैले बनाएको टेपमा हेर्यो भने के हुन्छ एउटा सेलमा एउटा मात्र अल्फाबेट हुन्छ अल्फाबेट भनेको त थाहा छ तिमीलाई अल्फाबेट भनेको सर्टेन सिम्बल हाम्रो सिग्माले सरी यो समेसनले देखाउँछ हैन अनि अर्को भनेको चाहिँ रिडिङ एन्ड राइटिङ इज डन बाइ टेप हेड रिडिङ पनि गर्न मिल्छ राइटिङ पनि गर्न मिल्छ इफ नो सिम्बल देन इट कन्टेन्स ब्ल्याङ्क हैन मैले भनिहाले अब केही पनि सिम्बल छैन भने चाहिँ केही पनि इनपुट सिम्बल भनेको इनपुट सिम्बल हुनु पर्यो केही पनि यस्तो इनपुट सिम्बल छैन अर इनपुट अल्फाबेट छैन भने वी हैव टु युज ब्ल्याङ्क बी भने बी युज गरे पनि हुन्छ ह्याश युज गरे पनि हुन्छ है ह्याश लेखे पनि हुन्छ बी युज गरे पनि हुन्छ बोथ रिजेम्बल्स ब्ल्याङ्क ठीक छ अब यो टेपले चाहिँ के गर्न सक्छ इनपुट डिभाइस पनि परफर्म गर्न सक्छ आउटपुट डिभाइस पनि गर्न सक्छ अहिलेसम्म हाम्रो आउटपुट डिभाइसलाई चाहिँ के गरेको थियो मेमोरी भन्ने छुट्टै युज गरेर त्यहाँ त्यही इनपुट टेपले नै टेप सर्भ एज इनपुट डिभाइस अर आउटपुट डिभाइसको लागि पनि के गर्न सक्छ त्यसले काम गर्न सक्छ भनेको छ है अब फिचर्सहरु हेर्यो भने फिचर्सहरु अघि मैले भनेको कुरा छ हेड र रिड र राइट दुईटै गर्न मिलिरहेको छ हैन बोथ डाइरेक्सनमा हामीले के रे मुभमेन्ट गर्न मिलिरहेको छ हाल्ट स्टेट भन्ने पनि हुन्छ हैन हाल्ट स्टेट जनरली हामीले चाहिँ हाल्ट स्टेट भनेको कुनै पनि ट्रान्जिसन देखाउनु पर्दैन भने हाल्ट स्टेटमा पुर्याइदिएको छ हैन अब स्पेशल क्यारेक्टर आइदर बी युज गर अर ह्याश युज गर यो चाहिँ एम्प्टी क्यारेक्टर भनेको मतलब कुनै पनि त्यो अल्फाबेटहरु छैन भने त्यसमा चाहिँ हामीले ब्ल्याङ्क राख्नु पर्यो हैन अनि क्यान एक्सेप्ट इन्फाइनाइट लेन्थ अफ स्ट्रिङ इन बोथ डाइरेक्सनमा चाहिँ इन्फाइनाइट भनेको छ हैन त्यो गर्न सक्छ यसको फिचर्सहरु चाहिँ यो भयो है अब तिमीलाई यो जाँचमा सोधिरहेको क्वेशन देख्छु हैन मैले आर्किटेक्चर अफ अ फिजिकल ट्युरिङ मेसिन अर ट्युरिङ मेसिन्स एज अ फिजिकल कम्प्युटिङ डिभाइस भनेर क्वेशन आएको यहाँ कपीमा चाहिँ नोटमा चाहिँ रहेछ हैन त्यही कुरा चाहिँ यो क्वेशन चाहिँ आएको रहेछ ठीक छ क्वेशन चाहिँ कसरी आएको छ भने व्हाट इज ट्युरिङ मेसिन डिस्क्राइब्स इट्स वर्किङ प्रिन्सिपल व्हाट इज भन्ने बित्तिकै त्यो टपल वाला कुरा चाहिँ छोड्नु भएन है व्हाट इज पीडीए व्हाट इज फाइनाइट अटोमाटा जे सुकै भने पनि त्यो टपलको कुरा चाहिँ छोड्नु भएन इन्फर्मली र फर्मली भन्ने दुईटा डेफिनेसन हुन्छ हैन पुश एन्ड अटोमाटाको इन्फर्मल डेफिनेसन भनेको कुनै पनि के रे सीएफएल लाई एक्सेप्ट गर्नलाई बनाउने कम्प्युटेसन टेक्निक भनेको चाहिँ पीडी हो त्यसको फर्मल ल्याङ्ग्वेज डेफिनेसन भनेको चाहिँ एटलिस्ट यो 7 वटा टपलबाट दिन्छ ट्युरिङ मेसिन भनेको पनि त्यही हो अब यो चाहिँ के भयो मोस्ट पावरफुल मेसिन भयो जुन पीडीएल र रेगुलरले एक्सेप्ट गर्न सक्दैन यसलाई एक्सेप्ट गर्ने भयो अलान ट्युरिङले बनाएको यस्तो डेफिनेसन दिने अनि यसको 7 वटा टपल हुन्छ भने फर्मल डेफिनेसन चाहिँ सबैमा दिनुपर्छ टपल वाला खोज्या हो के जनरली व्हाट इज भन्ने बित्तिकै हैन अनि डिस्क्राइब इट्स वर्किङ प्रिन्सिपल भनेको चाहिँ अब वर्किङ प्रिन्सिपल भनेको के यही नै भइहाल्यो हैन एउटा इनपुट टेप हुन्छ ठीक छ एउटा इनपुट टेप हुन्छ इन्फाइनाइट हुन्छ राइट तिर लेफ्ट तिर बाउन्डेड हुन्छ अर्को भनेको चाहिँ इनपुट एउटा इनपुट टेपमा चाहिँ के हुन्छ नम्बर अफ सेलमा डिभिजन भएको हुन्छ त्यो सेलमा हामीले एउटा सिम्बल राख्दै जान्छौँ यदि त्यो सिम्बल छैन भने हामीले ब्ल्याङ्क क्यारेक्टर युज गर्छ बी भनेर अर ह्याश युज गर्छ अनि हामी बोथ वेमा चाहिँ के गर्न सक्छ मुभ गर्न सक्छ आइदर लेफ्ट तिर अर राइट तिर मुभ गर्न सक्छ अनि रिड हेडले चाहिँ के गर्न सक्छ सरी अर्को कुरा थपेको भनेको रिड र राइट दुईटै गर्न सक्छ कोले टेप हेडले रिड पनि गर्न सक्छ राइट पनि गर्न सक्छ एट अ टाइम भनेर चाहिँ यति कुराहरु चाहिँ लेखिदिनु पर्यो अनि त्यसलाई के अघि मैले भने चारवटा कुराहरु त्यसैलाई डिस्क्राइब गर्ने हो कि यसमा चाहिँ ठीक छ आर्किटेक्चर अफ अ फिजिकल ट्युरिङ मेसिन अर ट्युरिङ मेसिन एज अ फिजिकल कम्प्युटिङ डिभाइसमा चाहिँ यही चारवटा कुराहरु डिस्क्राइब गरिदिने है यो नोटमा छ होला त्यहाँबाट तिमीहरु पढ्न सक्छौ यही चारवटा कुराहरु टेप हेड एउटा हुन्छ इन्फाइनाइट टेप भइहाल्यो अनि फाइनाइट कन्ट्रोल सिस्टम अर फाइनाइट कन्ट्रोल युनिट अर मुभ अफ ट्युरिङ मेसिन भनेको छ यहाँसम्म कसैलाई के प्रब्लम छ छैन सर ल यहाँसम्म सबैले बुझेछ है भनेपछि
ठिक छ। अब यसको टपलहरुको बारेमा म कुरा गरिरहेको थिएँ हैन। अब यसको यहाँ हेर्यो भने ठिक छ, यसलाई पहिला यसमा आउनु भन्दा पनि पहिला यसको टपलको बारेमा डिस्क्राइब गरौँ। हामीलाई चाहिने त्यही टपलहरु नै हो हैन। ल ठिक छ। अब तिमीहरुलाई सबै कुरा थाहा छदैछ हैन। यहाँ क्यू भनेको थाहा छ, यो सिग के रे समेसन भनेको थाहा छ, टाउ भनेको थाहा छ, क्यू नट भनेको थाहा छ, डेल भनेको थाहा छ, एफ भनेको थाहा छ, बी भनेको थाहा छ, सबै कुरा थाहा छ हैन। त्यो पनि म यहाँ भनिदिन्छु हैन। क्यू भनेको ल तिमीहरुले भन के हो क्यू भनेको? क्यू भनेको के थियो? स्टेट्स, टोटल स्टेट्स, फाइनाइट सेट अफ सेट हो नि। फेरि क्यू भनेको स्टेट मात्र हैन, सेट अफ स्टेट्स हो है। एउटा मात्र हुँदैन नि त। क्यू नट होला, क्यू वान होला, क्यू टू होला, डिफ्रेन्ट काइन्डको सेट हो यो त्यो भनेको। तर फाइनाइट हुनु पर्यो। हामीले अहिलेसम्म इन्फाइनाइट सेट बनाएको के अरे इन्फाइनाइट एउटा स्टेट बनाएको छौँ। त्यही भएर यो के भयो? फाइनाइट सेट अफ स्टेट भयो। फाइनाइट सेट अफ स्टेट भनेको मेरो क्यू भयो। ठ्याक्कै उता पिडिए अटोमाटामा जे थियो त्यही कुरा छ। फाइनाइट सेट अफ स्टेट भयो। ठिक छ, स्टेट्स यो भयो हैन। ल अब त्यसपछि आउने भनेको समेसन। यो त सजिलो भयो। समेसन भनेको के हो अल्फाबेट हैन? फाइनाइट सेट अफ अल्फाबेट, फाइनाइट सेट अफ अल्फाबेट्स, अल्फाबेट्स। ल ठिक छ। अनि बाँकी रह्यो टाउ, क्यू नट, अनि बी, अनि एफ, अनि डेल। ल एफ भनेको सेट अफ फाइनल स्टेट भन्छ। फाइनल स्टेट पनि मोर देन दुईटा हुन सक्छ नि त हैन। त्यही भएर सेट भनेको क्या सेट अफ एउटा मात्र हुन्छ भन्ने छैन नि त फाइनल स्टेट। त सेट अफ फाइनल स्टेट, त्यही भएर सेट भनेको रिजन चाहिँ एउटा भन्दा दुईटा पनि हुन सक्छ। सेट अफ फाइनल स्टेट अर नहुन पनि सक्छ हैन। नभयो भने त्यसले एक्सेप्ट गर्दैन सिम्पली। सेट अफ फाइनल स्टेट भयो। डेल भनेको हाम्रो ट्रान्जिसन फंक्सन भइहाल्यो हैन। ट्रान्जिसन फंक्सन भइहाल्यो। ठिक छ, ट्रान्जिसन फंक्सन जुन चाहिँ हामीले त्यो लेख्थ्यौं नि हैन। अब यो कसरी लेख्छ त्यो कुरा अहिले डिस्कस गरौँला। बी भनेको ब्ल्याङ्क भइहाल्यो। बी भनेको ब्ल्याङ्क क्यारेक्टर भइहाल्यो। ठिक छ, ब्ल्याङ्क क्यारेक्टर भइहाल्यो। क्यू नट भनेको स्टार्टिङ भइहाल्यो। स्टार्टिङ स्टेट भइहाल्यो। स्टार्टिङ स्टेट भइहाल्यो। यो त बुझेको छ, स्टार्टिङ स्टेट भयो हैन। अब टाउ भनेको के थियो भन्दाखेरि के थियो टाउ भनेको? हजुर स्ट्याकको अल्फाबेट, स्ट्याकको अल्फाबेट। अब यहाँ स्ट्याक भन्ने छैन हैन। अब स्ट्याकको अल्फाबेट भन्दा पनि यो चाहिँ के हुन्छ भने यहाँ टेप हेडमा चाहिँ हामीले टेप हेडमा यो सपोज ए छ भने, बी छ भने र फेरि ए नै छ भने के गर्न सक्छ? यही पनि युज गर्न सकिन्छ। यही ए बी एले युज हामीले स्ट्याकमा जेनरली स्ट्याकको टाउ भनेको स्ट्याकको चाहिँ युज गर्ने सिम्बल हैन। हामीले ए त्यहाँ चाहिँ जेड नट भन्ने युज गरेको थियो हैन। यहाँ चाहिँ के युज गर्नु पर्यो भने यही सिम्बल युज गर्दा पनि हुन्छ। ए बी एलाई मैले ए नै, बीलाई बी नै युज गरे पनि हुन्छ। साथसाथै मैले एलाई चाहिँ मैले एक्सले रिप्लेस गरेँ, बीलाई चाहिँ मैले वाईले रिप्लेस गरेँ भने मेरो यो एक्स वाई पनि के आउँछ यसमा? टाउमा आउँछ। त्यही भएर टाउ भनेको चाहिँ टेपको हैन। त्यो यो त परि नै हाल्छ, यो त परि नै हाल्छ। ठिक छ नि। त्यही भएर यसो लेख्दै हुन्छ नि त यस्तो क्या। यो समेसन इज सबसेट अफ टाउ। टाउमा त यो सबै कुरा परि नै हाल्छ। एबी त परि नै हाल्छ। जुन अल्फा के अरे सिम्बलहरु सबै नै परिहाल्छ। तर यसमा अरु के पनि पर्न सक्छ भने सपोज मैले अहिले केसमा मैले एलाई एक्सले रिप्लेस गरेछु र बीलाई मैले वाईले रिप्लेस गरेछु भने यहाँ भनेको तिम्रो ए त परिहाल्यो, बी पनि परिहाल्यो, एक्स पनि पर्छ, वाई पनि पर्छ, अनि अर्को के पनि पर्छ? ब्ल्याङ्क पनि पर्छ हैन। ब्ल्याङ्क पनि त हाम्रो टाउमै पर्यो भने, किनकि टाउले यहाँ ब्ल्याङ्क पनि त युज गर्छ नि हामीले हैन। त्यही भएर ब्ल्याङ्क पनि यहाँ पर्ने भयो। यो मेरो के भयो? टाउ भयो। त्यही भएर सेट अफ अल्फाबेट्स मात्र पनि हुन सक्छ हैन। मैले यो एक्स र वाई युज गर्दिन भने सेट अफ अल्फाबेट्स मात्र पनि हुन सक्छ। अरु भनेको मैले अब ए र बी लाई कुनै अर्को नयाँ सिम्बलले रिप्लेस गर्दैछु भने त्यो पनि यहाँ हाल्न पाइन्छ। बी भनेको त ब्ल्याङ्क भइहाल्यो, ह्यास पनि लेख्न सकिन्छ। सो दैट यो मेरो 7 वटा चाहिँ के भइदियो? टपलहरु भइदियो। केमा? ट्युरिङ मेसिनको केसमा। ठिक छ नि है। अब यहाँ लेख्ने तरिका कस्तो हुन्छ भन्ने कुरा आउन सक्छ है। यो त भयो यसको 7 वटा टपलहरु। यसमा त तिमीले कन्फ्युजन केही पनि छैन, यो त बुझि नै हाल्छ है। अब यहाँ लेख्ने तरिका कस्तो हुन्छ भन्ने कुरा आउँछ है। मैले के रे उता फाइनाइट अटोमाटामा मैले लेखे भने फाइनाइट अटोमाटामा हामीले के दिनु पर्थ्यो? एउटा स्टेट दिनु पर्थ्यो। फाइनाइट अटोमाटामा के छ र एउटा स्टेट दिनु पर्थ्यो। यसरी लेख्थ्यो नि त डेल भनेर म अहिले कुन स्टेटमा छु र त्यसमा कुनै एउटा सिम्बल आयो भने
त्यो म कहाँ जाने भन्ने कुरा दिनु पर्थ्यो कहाँ अटोमाटामा फाइनल अटोमाटामा डिएफए एनएफए जे भयो पनि भयो हैन डिएफए केस गर्यो भने यो हुन्थ्यो भनेपछि क्यूमा एउटा कुनै सिम्बल आउँदाखेरि म कहाँ जान्छु भन्ने कुरा मेरो फाइनल अटोमाटाले दिन्छ यसरी ठीक छ नि यो भनेको फाइनल अटोमाटा भयो अब यही केस पिडिएमा गरेको भयो यही केस पिडिएमा गरेको हाम्रो पिडिएमा के हुनु पर्थ्यो एउटा चाहिँ स्टार्टिङ स्टेट हुनु पर्थ्यो त्यसमा चाहिँ एउटा के दिनु पर्थ्यो इनपुट सिम्बल पनि दिनु पर्थ्यो होला अनि के पनि दिनु पर्थ्यो र टप अफ स्ट्याकमा के छ भन्ने कुरा पनि दिनु पर्थ्यो टप अफ स्ट्याकमा के छ भन्ने कुरा पनि दिनु पर्थ्यो यो आएपछि मलाई के थाहा हुन्थ्यो भने म अब कुन स्टेटमा पुगे र अब मेरो टप अफ स्ट्याकमा के छ भन्ने कुरा दिन्थ्यो ल मैले यसलाई स्किप मात्र गरेँ भने ठिक छ अब यसलाई लेख्ने बेला कसरी लेख्छ भने तिमीले यहाँ के युज गरेछ एउटा स्टेट युज गरेछ त्यो भनेको क्यू भयो एउटा इनपुट सिम्बल युज गरेछ त्यो भनेको हाम्रो समेसन भित्र पर्ने भयो अनि यो जेड नट भनेको के हो टाउ भयो यसरी टाउ हो यो गर्दाखेरि के आइरहेको छ एउटा त्यही सेट अफ स्टेटको क्यू भित्र आइरहेको छ अर्को भनेको चाहिँ के आइरहेको छ त्यही टाउ नै आइरहेको छ ठिक छ टाउ नै आइरहेको छ अब यो केसमा यहाँ ए पनि त आउन सक्छ नि ए पनि आउन सक्छ त्यही भएर यहाँ हाम्रो यहाँ समेसन पनि आउन सक्छ यस्तो यो चाहिँ के भयो पिडिएको लागि भयो तर अब यहाँ अझ यो पनि लेख्न सकिन्छ हैन अझ यहाँ यो पनि थप्न सकिन्छ एप्सिलन पनि आउन सक्छ नि हाम्रो एप्सिलन पनि आउन सक्छ एप्सिलन पनि थप्न सकिन्छ एप्सिलन यता पनि थप्न सकिन्छ ठिक छ यो पिडिएको केस भयो अब ट्युरिङ मेसिनमा चाहिँ कसरी लेखिन्छ भन्ने कुरा आउँछ हैन ट्युरिङ मेसिनमा चाहिँ कसरी लेखिन्छ भन्दाखेरि तिमी यसको ट्रान्जिसन फंक्सन लेख्ने तरिका डेल भनेर कसरी लेख्छ भने तिमी एउटा इनपुट सिम्बल दिन्छौ क्यू भनेर दिन्छौ ठिक छ क्यू भन्ने स्टेटमा छौ र तिमीले यहाँ टाउ दियो भने टाउ पनि दिन मिल्छ यो पनि दिन मिल्छ नि हैन किनकि यो भनेको यही हो हैन यसको सबसेट भएपछि यो दिए पनि भयो यो दिए पनि भयो यदि मैले नयाँ कुनै स्टेट युज गरेछ भने मैले टाउ नै दिए पनि भयो सरी एप्सिलन दिए नै भयो एप्सिलन भन्ना यो के अरे समेसन दिए नै भयो यदि मैले ए को लागि एक्स बी को लागि वाइ मानेछु भने मैले टाउ दिनु पर्यो यो भयो भने म के लेख्छु भने यसले मलाई के दिन्छ भने म अब स्टेट चेन्ज गरेको हुन सक्छु क्यू भन्ने स्टेटमा पुगेको हुन सक्छु हैन त्यो बेला मेरो के आउन सक्छ मेरो टाउ कुनै के अरे कुनै सिम्बल मैले रिप्लेस गरेको हुन सक्छु मैले यो टाउलाई मेरो ए भन्नेलाई मैले एक्सले रिप्लेस गरेँ भने मैले यसरी मान्दिनँ अर बी भन्ने आएको छ भने मैले यसलाई वाइ भनेर रिप्लेस गरिदिउँ अहिले मैले यसलाई लेख्छु होइन फेरि अनि बल्ल क्लियर हुन्छ टाउ भन्ने सिम्बल आएको छ मैले अब अर्को के पनि दिनु पर्यो भने यहाँ चाहिँ यो पनि नयाँ थपेको यल र आर भन्छ यो भनेको चाहिँ मुभमेन्ट थप्या यहाँ चाहिँ टिप है यो कुराहरू मुभमेन्ट थप्या हो ठिक छ यल भनेको लेफ्ट भयो आर भनेको चाहिँ राइट भयो मुभमेन्ट थपाएको कता जाने हैन यन पनि भन्छ नट एनी पनि भन्छ तर जेनरली हामीले मुभ नै गरेर के अरे लेफ्टतिर र राइटतिर मुभ नै गरिरहेको छ म्यान्डेटरी जस्तै हुन्छ हैन ठिक छ मुभमेन्ट भनेको तिमी कि लेफ्ट मुभमेन्ट लिन सक्छौ कि राइट मुभमेन्ट लिन सक्छौ यो कुराको पनि इन्फर्मेसन चाहिँ हामीले ट्रान्जिसन फंक्सनमा दिनुपर्छ है एउटा क्यू भयो क्यू र टाउको इन्फर्मेसन अगाडि दिने भयो त्यो आउँदाखेरि म अब कुन स्टेटमा पुगेको छु र मेरो चाहिँ त्यो सिम्बललाई केले रिप्लेस गरेको हो र म कुन चाहिँ मुभमेन्ट लिँदैछु आइदर लेफ्ट मुभमेन्ट लिँदैछु राइट मुभमेन्ट लिँदैछु भन्ने कुराको इन्फर्मेसन पनि दिनु पर्यो है अब मैले यसलाई यो ट्रान्जिसन फंक्सन यसरी त लेख्ने होइन जाँचमा यो त तिमीलाई यस्तो स्ट्यान्डर्ड हुन्छ भनेर मात्र भनेको जाँचमा चाहिँ लेख्ने कसरी भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म पिडिएहरू जसरी लेखेर त्यसरी नै लेखिदिने कसरी लेख्ने भन्दा सपोज म क्यूनट भन्ने स्टेटमा छु रे क्यूनट भन्ने स्टेटमा छु र मेरो इनपुट टेप चाहिँ मैले ए भनेर रिड गर्न लागिरहेको छु भने ठिक छ यसलाई कसरी लेख्ने भन्दाखेरि क्यू1मा पुगे रे एलाई चाहिँ एक्सले रिप्लेस गर्दै रे ल म मुभमेन्ट लिन्छु यल लेफ्ट मुभमेन्ट लिन्छु भने यस्तो लेख्ने है यसरी लेख्ने हो ट्रान्जिसन फंक्सन के को लागि ट्युरिङ मेसिनको लागि पिडिएमा हामीले कसरी लेखेको थियो पिडिएमा हामीले यदि हेर्छौ भने पिडिएमा हामीले त्यो ट्रान्जिसन फंक्सन लेख्दाखेरि के लेखेको थियो तिमी एउटा स्टेटमा हुन्छौ कुनै एउटा सिम्बल रिड गर्छौ आइदर ए नै रिड गर अनि टप अफ स्ट्याकमा जेड नट हुन्छ भने तिमी कहाँ पुग्छौ क्यू1 भन्ने स्टेटमा पुग्ला अनि त्यसपछि मैले स्किप गरेँ भने जेड नटै बस्ला यो कुरा यसरी लेखेको थियो भने ट्युरिङ मेसिनमा चाहिँ यसरी लेख्नु पर्यो है ट्रान्जिसन फंक्सन चाहिँ यसरी लेख्नुपर्छ कुन स्टेटमा छ र त्यसमा कुन रिड गर्दाखेरि कुन स्टेटमा पुगेर त्यसलाई के गर्ने एलाई एक्सले लेख्ने हो कि एलाई एज इट इज ए नै भनेर छोडिदिने स्किप गर्ने स्किप गर्यो भनेको ए नै लेखेर स्किप गर्ने ए नै लेखिन्छ स्किप भनेको यसमा चाहिँ हैन केही पनि नगरिकन लेफ्ट बढ्ने अर एक्सले बनाएर लेफ्ट गर्ने भनेको यो केसमा चाहिँ के भयो भने मैले यसलाई मैले नेपालीमा पढ्यो भने कसरी भन्छ भने म क्यूनट भन्ने स्टेटमा छु अहिले ठिक छ क्यूनट भन्ने स्टेटमा छु त्यो बेला मेरो ए रिड गर्न लाग्यो भने मैले इनपुट टेबबाट ए रिड गर्न लाग्यो भने
के गर्ने रहेछ भन्दाखेरि Q1 यताको चाहिँ यो लेफ्टको चाहिँ इनपुट हो, यताको राइटको चाहिँ आउटपुट हो है। त्यही भएर टेप हेडले नै इनपुट पनि सर्भ गर्छ, राइट के अरे आउटपुट पनि सर्भ गर्छ। लेफ्टतिरको पार्ट भनेको चाहिँ इनपुट हो, राइटतिरको पार्ट भनेको चाहिँ आउटपुट हो। ल हेर पहिला इनपुट पढ। Q0 भन्ने स्टेटमा छु, त्यो बेला के रिड गर्न लागेको छु? ए रिड गर्न लागेको छु। त्यही भएर ए के भयो? इनपुट भयो। त्यो गर्दाखेरि मैले आउटपुट के पाएँ त? अब म Q1 भन्ने स्टेटमा पुग्दो रहेछु अनि ए लाई चाहिँ मैले केले रिप्लेस गरिदिएको रहेछ? एक्सले मैले राइट गरिरहेछु। आउटपुटमा राइट हुने रहेछ, इनपुटमा रिड हुने रहेछ हैन। आउटपुटमा एक्सले रिप्लेस गर्दै अनि म कुन मुभमेन्ट गरेँ? लेफ्ट मुभमेन्ट सिफ्ट गरेँ भनेको छ। लेफ्ट मुभमेन्ट सिफ्ट गरेँ रे। ठीक छ। अब यसलाई हैन अब मैले के अरे यसलाई मैले हैन के अरे हाम्रो के भन्छ ग्राफिकल नोटेसन अर त्यो के अरे स्टेट डायग्रामको रूपमा हेर्नु पर्यो भने Q0 भन्ने स्टेटमा छु। ठीक छ। Q0 भन्ने स्टेटमा छु, स्टार्ट भयो हैन, स्टार्ट भयो। Q0 भन्ने स्टेटमा छु हैन। त्यसपछि म Q1 मा पुगेको छु। कुन बेला पुगेको छु भन्दाखेरि मेरो ए रिड हुँदाखेरि म पुगेको छु। ठीक छ। अब ए रिड गर्दाखेरि यसरी लेख्ने है, यो कुरा याद गरेर राख। यो अब भनिदैन के बारम्बार, यसरी लेख्ने एकताल सिकाउँछु, त्यसपछि यही प्याटर्न नै फलो गर। ए भन्ने रिड गर्न लागिरहेको छु हैन। त्यो बेला मैले ए लाई केले रिप्लेस गरे हो? एक्सले रिप्लेस गरे हो र मैले कुन मुभमेन्ट ल्यायो? लेफ्ट मुभमेन्ट ल्यायो, यल लिन। यसरी या ब्राकेट हाले पनि भयो, नहाले पनि भयो है। यसको मतलब ए रिड गरिरहेको छु, एक्स चाहिँ ए लाई एक्सले रिप्लेस गरिदिएको हो अनि मैले मुभमेन्ट लिएको यल भनेर मुभमेन्ट लिएको भनेपछि यस्तो होला के। ल यस्तो इनपुट टेप छ भने यो ए भयो भने र यता बी भयो भने र यता ए भयो भने। ठीक छ। सपोज तिमी यहाँ अहिले रिड गरिरहेको छौ, ठीक छ, यो ए रिड गरिरहेको छु। अब ए लाई केले रिप्लेस गर्दै? ए चाहिँ यक्स बनिदिन्छ, ए चाहिँ यक्स बनिन्छ। अब तिम्रो इनपुट के अरे रिड हेड चाहिँ कहाँ आउँछ? रिड राइट हेड चाहिँ कहाँ आउँछ? यहाँ बीमा आउँछ क्या। यो ट्रान्जिसनले तिम्रो यस्तो काम पर्फर्म गरिदियो। ए भएकोलाई रिड गर्यो, ए लाई केले चेन्ज गर्यो? एक्सले चेन्ज गर्यो अनि तिम्रो रिड राइट हेड कता आयो? लेफ्टतिर सिफ्ट भयो। यसरी बुझिन्छ यो? बुझिन्छ कि नै? बुझिन्छ सर। बुझिन्छ है? यस्तो कुराहरू यो त अलि सही छ। अलि एक्जाम्पल गऱ्यो भने अलिकति कन्फ्युज लाग्न सक्छ। यो कुराहरू चाहिँ जान्नुपर्छ पहिला है। यस्तो कुराहरू चाहिँ थाहा हुनुपर्छ अनि बल्ल नै हामीले काम गर्न सकिन्छ। ठिक छ। ल यहाँसम्म ठिक छ भने अलि फर्दर अगाडि बढौँ। अब ल हेर यहाँ के देखाएको छ भने ट्युरिङ मेसिन पर्फर्म्स अ सिक्वेन्स अफ कम्पिटिसन स्टेप्स इन वान स्टेप इट डज फलोइङ। एउटा स्टेप मैले के काम गर्दो रहेछ अरे त? इमिडिएटली बिफोर द कम्पिटिसन स्टेप Turing machine is in state R of Q and each of K tape heads on certain cell. यहाँ R र Q के अरे यहाँ चाहिँ अहिले चाहिँ प्रेजेन्ट स्टेट R के अरे R भन्नेमा रहेछ भने अहिले मैले Q0 मा भनेर मानेछु। यहाँ चाहिँ R दिएको छ अनि K टेप हेड भनेको मतलब इन्डिभिजुअल के तोडा टर्महरू रहेछ भनेर एउटा टर्मलाई चाहिँ के गर्दै क्याल्कुलेसन गर्दै गएको छ। ठीक छ। अब TM स्विचेस ट्युरिङ मेसिन स्विचेस टु स्टेट यस। अब Q0 बाट Q1 गए जस्तै R बाट कहाँ जान्छ रे? यसमा जान्छ रे, which may be equal to R हैन। Q0 मै पनि बस्न सक्छ और Q1 मा पनि जान सक्छ नि त हैन। त्यसको त्यो कन्डिसन भने अनुसार हैन। Q0 मै पनि के भन्छ रे, तिमी Q0 मै बसेर पनि ट्रान्जिसन देखाउन सक्छ और Q1 मा पनि ट्रान्जिसन देखाउन सक्छ। त्यो त कन्डिसन म्याच हुनु पर्यो। त्यसको लागि हामीले अहिले टाउको दुखाउनु पर्दैन। ठीक छ। each step heads writes a symbol of tape alphabet in the cell it is currently scanning। भर्खर मैले गरेको कुरा हैन, भर्खर मैले गरेँ नि। मैले ए लाई स्क्यान गरिरहेको छु, ए लाई चाहिँ मैले के गरेँ? राइट गरेँ। केले? एक्सले राइट गरेँ। त्यही भएर ए लाई चाहिँ मैले के गरेको? स्क्यान गर्दाखेरि राइट गरेको है। अब यो सधैँ राइट गर्नुपर्छ भन्ने पनि छैन हैन। तर के अरे रिड गरेपछि चाहिँ अब दुईटा कुरा हुन्छ यसमा चाहिँ, कि राइट गर्ने कि स्किप गर्ने, कि राइट गर्ने कि स्किप गर्ने। रिड गर्दाखेरि तिमी रिड त गरिहाल्छौ, केही प्रब्लम भएन। रिड गरेपछि तिमी दुईटा काम गर्छौ, त्यो रिड गरेकोलाई यत्तिकै छोडिदिने कि रिड गरेकोलाई के अरे राइट गर्न सक्छौ। दुईटा काम मात्र गर्न सक्छौ। यहाँ पुश र पप भन्ने कुरै हुँदैन। यहाँ चाहिँ सिम्पली दुईटा काम के गर्न सक्छौ भने रिड गरेको तिम्रो अल्फाबेटलाई चाहिँ एज इट इज केही पनि नगरिकन सिधै मुभ मात्र लिन सक्छौ। राइट मुभ ल्याऊ, लेफ्ट मुभ ल्याऊ हैन। और त्यो पर्टिकुलर अल्फाबेटलाई चाहिँ कुनै एउटा नयाँ स्ट्रिङले नयाँ अल्फाबेटले चाहिँ त्यसमा राखेर नयाँ सिम्बल युज गरेर चाहिँ त्यसलाई रिप्लेस गरेर के गर्न सक्छौ? तिमी लेफ्ट र राइट मुभ लिन सक्छौ। यो कुरा भनेको छ है। यहाँ स्लाइडमा हेर्यो भने ल each step head either moves on one cell to the left or to the right cells
or stays at current सेल भनेको छ हैन नो चेन्ज पनि गर्न मिल्छ यान भनेर राख्यो भने चाहिँ नो चेन्ज हो के कतै पनि नजाने त्यही बसिरहने तर जनरली हामीले यान भनेर त्यति युज गर्दैन हैन हामी लेफ्ट र राइट नै मुभ गरेर राख्छ ठीक छ हामी चाहिँ यान भनेर त्यति यान चाहिँ युज गरे पनि हुन्छ कि कहीँ पनि नजाने भनेर पनि युज गर्न मिल्छ यान भनेर लेख्छ त्यसको लागि चाहिँ यल आर अनि यान भनेको नो चेन्ज ठीक छ यो कुराहरू भनेको छ अब यो के कन्सिस्ट गर्छ यो भनिहाले हैन यो 7 वटा टबलको कुराहरू मैले भनिहाले यहाँ लेखेन यल आर यान भनेको छ नि यान भनेको चाहिँ नो चेन्ज है नो चेन्ज पनि गर्न चाहिँ मिल्छ ठीक छ अब ल अब मेन कुरा आयो इन्स्टान्टेनियस डिस्क्रिप्सन अफ ट्युरिङ मेसिन भन्नु यो पनि टक्क लाएर यो पार्ट पनि सोधिदिन्छ है इन्स्टान्टेनियस डिस्क्रिप्सन अफ ट्युरिङ मेसिन भनेर लेख भनेर पनि सोधिदिन्छ यो इन्स्टान्टेनियस डिस्क्रिप्सन हामीले उता के अरे पिडिएमा पनि हेरेको थियो यहाँ पनि हेर्दैछौँ हैन एकदम सजिलो कुरा छ ठीक छ ल यहाँसम्म कसैलाई केही प्रब्लम छ ट्युरिङ मेसिन अलिअलि बुझ्यो जेस के हुँदो रहेछ कुराहरू कसरी मुभमेन्ट लिने रहेछ कसरी चाहिँ हामीले ट्रान्जिसन फङ्सन लेख्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्यो नि अलिअलि त्यो कुरा ट्रान्जिसन फङ्सन लेख्ने तरिका बल्ल यो इन्स्टान्टेनियस डिस्क्रिप्सनमा आउने हो क्या हैन ठिक छ बुझिन्छ नि है यहाँसम्म है ल फर्दर अगाडि बढ्यो हुन्छ है हुन्छ नि हुन्छ ल ओके ल फाइन सबभन्दा अलिकति टफ लाग्न सक्ने पार्ट यही हो क्या एज अ स्टुडेन्ट म हैन एज अ स्टुडेन्ट पढ्दाखेरि मलाई ट्युरिङ मेसिन चाहिँ अब आफ्नै कुरा गरौँ न हैन ट्युरिङ मेसिन पार्ट चाहिँ अलिकति गाह्रै लाग्थ्यो जसलाई पनि गाह्रो लाग्छ हैन फाइनाइट अटोमाटा भन्दा पिडिए अलिकति गाह्रो लाग्न सक्छ हैन किनकि त्यसको पावर पनि त के छ बढी छ पिडिए भन्दा पनि ट्युरिङ मेसिन के छ त्यसको पावर बढी पावरफुल छ सो द्याट अभियसली अलिकति गाह्रो चाहिँ हुन सक्छ है त्यस्तो विधि गाह्रो हुने एकदम हुन्छ बुझ्दै नबुझ्ने त्यस्तो चाहिँ हुँदैन तर अलिकति भयो भने त्यसको चाहिँ गाह्रो चाहिँ हुन सक्छ है ल अब हल्का अगाडि बढौँ ठिक छ इन्स्टान्टेनियस डिस्क्रिप्सन अफ ट्युरिङ मेसिन भनेको छ यो हामीले पिडिएमा पनि गरेको थियो यहाँ पनि गर्न लागेको छ जहाँ पनि हुन्छ हैन इन्स्टान्टेनियस डिस्क्रिप्सन भनेको चाहिँ के यसले के प्रोभाइड गर्छ भने म अहिले कुनै पनि इन्स्ट्यान्टमा सपोज म अहिले कुनै इन्स्ट्यान्टमा मेरो के स्टेट छ र म कुन इनपुट रिड गर्दैछु त्यो रिड गर्दाखेरि मैले चाहिँ के हुन्छ भन्ने कुराको इन्फर्मेसन अर डिस्क्रिप्सन दिन्छ भने त्यो मेरो के भयो इन्स्टान्टेनियस डिस्क्रिप्सन अफ ट्युरिङ मेसिन भयो बुझ्यौ म अहिले कुन ठाउँमा छु भनेको कुन स्टेटमा छु र अब कुन चाहिँ सिम्बल रिड हुँदैछ इनपुट टेपबाट कुन चाहिँ इनपुट के अरे कुन चाहिँ सिम्बल रिड हुँदैछ इनपुटबाट त्यो कुराको रिप्रेजेन्टेसन गर्ने भनेको एक्चुअली इन्स्टान्टेनियस डिस्क्रिप्सनले हो ठिक छ अनि त्यो आएपछि त्यो कुराहरू भएपछि चाहिँ म अब कता पुग्छु फर्दर कता पुग्छु र के थपिनु पर्यो यसमा मुभमेन्टको पनि कुरा आउनु पर्यो कता पुग्छु त्यो जुन चाहिँ रिड गरेको सिम्बललाई केले रिप्लेस गर्छु कि यत्तिकै छोडिदिन्छु अर म कुन मुभमेन्ट लिन्छु लेफ्ट मुभमेन्ट लिन्छु कि राइट मुभमेन्ट लिन्छु भन्नेको कुराको इन्फर्मेसन चाहिँ मलाई केले दिनुभयो यो इन्स्टान्टेनियस डिस्क्रिप्सनले दिने भयो ठिक छ है ल यहाँ हेऱ्यो भने आई सिङ दिस यो भनेको छ represents instantaneous description of Turing machine where Q is state of Turing machine. The tape head is scanning to the ith symbol from left. X1 ... Xn is the portion of tape between the leftmost and rightmost black not black भनेको छ यहाँ के भने बुझ्दैन हैन यताबाट लेखौं ल ठीक छ कसरी चाहिँ ट्युरिङ मेसिनमा काम हुँदै रहेछ भन्ने कुराको हुन्छ सपोज अब तिमीले ठ्याक्कै त्यो उयो गर्दाखेरि गर्थ्यौ नि हैन चेक गर्दाखेरिको कुरा हो के खास गरी यो इन्स्टान्टेनियस डिस्क्रिप्सन भनेको चाहिँ चेकिङको पार्टमा चाहिँ जनरली युज हुन्छ हैन यो x1 आईडी भन्छ यसलाई हैन सपोज मेरो x1 भन्ने एउटा छ x2 भन्ने चाहिँ मेरो यो चाहिँ w दिइराको है स्ट्रिङ दिएको हैन डट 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 गएर xi-1 छ xi-1 छ त्यसपछि xi होला xi होला त्यसपछि xi+1 होला xi+1 होला त्यसपछि डट डट गर्दै यो चाहिँ xn वटा छ अरे ल हैन n वटा यतिसम्म छ अरे ठीक छ यो चाहिँ छ हो अब यसलाई आईडी को थ्रुबाट डिस्क्रिप्सन यो चाहिँ तिम्रो w भयो हैन w यस्तो होला के होला नि त a होला b होला a होला फेरि b होला a होला b होला यसैलाई यो भनेर दिया हो क्या खास गरी x1 भनेको a भयो x2 भनेको b भयो x3 भनेको a भयो x4 भनेको b हो यस्तै स्ट्रिङ त हुन सक्छ नि त एउटा यस्तो स्ट्रिङ हुन सक्छ हो अब आईडी मा चाहिँ के भन्छ भने अब तिमी सपोज यहाँ आयत यो xi रिड गर्न लागिरहेछ
एक्सआई रिड गर्न लागिरहेको तिमी के हुनु पर्यो तिमी अहिले क्यू भन्ने स्टेटमा छौ क्यू भन्ने स्टेटमा छौ र मैले रिड गर्न लागेको भनेको कसलाई हो एक्सआईलाई हो क्यू रिड गर्न लागेको एक्सआईलाई हो अब यो बेला मेरो यता त जस्ट एज इट इज हुन्छ एक्सआई प्लस वान हुन्छ ठिक छ डट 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 गरेर एक्सएनसम्म हुन्छ यता लेफ्टतिरको पार्ट पनि सेम नै हुन्छ x1 x2 भयो त्यसपछि यता डट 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 नै हुन्छ xi-1 नै हुन्छ क्या ठिक छ जुन चाहिँ रिड गर्न लागेको त्यसको अगाडि चाहिँ के आउनु पर्यो स्टेट हुनु पर्यो हामीले त्यही त गर्थ्यौँ सपोज मैले ए रिड गर्न लाग्यो भने ए भन्नाले बी रिड गर्न लाग्यो भने बी रिड गर्न लाग्यो भने यस्तो लेख्थ्यौँ नि त हामीले क्यू ए हुन्थ्यो बी हुन्थ्यो ए हुन्थ्यो फेरि बी हुन्थ्यो फेरि ए हुन्थ्यो फेरि बी हुन्थ्यो म अहिले क्यू नट भन्ने स्टेटमा छु र सपोज क्यू नट भन्ने स्टेटमा छु र मेरो के आयो क्यू नट भन्ने बेला मैले के रिड गर्न लाग्यो ए रिड गर्न लाग्यो र ए रिड भयो अब त तिमी क्यू नट पछि के आउँछ बीमा आउनु पर्यो ए त रिड भइसक्यो हैन बीमा आउनु पर्यो फेरि ए बी ल राइट मुभमेन्ट लिइरहेको छ फेरि अब बी रिड भयो फेरि राइट मुभमेन्ट गयो भने ए बी अनि फेरि क्यू नटमा आउनु पर्यो फेरि ए बी भयो फेरि अब क्यू नटले ए रिड गर्छ त्यही भएर जुन चाहिँ रिड गर्छ त्यसको अघिल्लो ठाउँमा चाहिँ के आउनु पर्यो हाम्रो के अरे स्टेट चाहिँ आउनु पर्यो कुन स्टेट हो भन्ने कुरा चाहिँ इन्फर्मेसन दिनु पर्यो कसले दिन्छ मलाई यो इन्स्ट्यान्टेनियस डिस्क्रिप्सनले दिन्छ यस्तो कुराको इन्फर्मेसन है ठिक छ नि अब यहाँ अगाडि ब्ल्याङ्क पनि हुनसक्छ बी पनि हुनसक्छ अगाडि बी पनि हुनसक्छ त्यही भएर कुन चाहिँ स्ट्रिङ मैले स्ट्रिङ भन्दा नि कुन चाहिँ सिम्बल रिड गर्न लगाइरहेको छु त्यो कुन चाहिँ स्टेटमा छ भन्ने कुराको इन्फर्मेसन दिनु पर्यो क्यू नटबाट म ए रिड गर्न लागेको छु सक्यो एको काम सक्यो अब फेरि यो सपोज क्यू1मा पुग्ला अरे क्यू नटमा ए रिड गर्दा क्यू1मा पुग्ला भनेपछि यहाँ के आउनु पर्यो क्यू1मा अब बी आयो भने के गर्ने फेरि क्यू1मा अब क्यू2मा जाला फेरि क्यू2मा ए आयो भने के गर्ने भन्ने कुराको इन्फर्मेसन चाहिँ मलाई यसले दिन्छ ठिक छ है यस्तो कुरा भयो अब तिमीलाई एउटा मुभमेन्टको कुरा म देखाउँदैछु होइन लेफ्ट मुभ कसरी गर्छ राइट मुभ कसरी गर्छ भन्ने कुरा होइन यो कुराहरू जान्नु पर्यो ल मुभमेन्ट MOVMENT मुभमेन्ट एउटा लेफ्ट मुभ ठिक छ अर्को भनेको राइट मुभ ल राइट मुभ कसरी लेख्ने लेफ्ट मुभ कसरी लेख्ने ठिक छ सपोज मेरो ट्रान्जिसन फङ्सन डेल छ आई एम एट स्टेट क्यू नट स्टेटमा छु र मैले रिड गर्न लागेको भनेको ए नै छ अरे ठिक छ ए छ अरे अब मैले के गर्न लागेको छु भने यो एउटा मेरो पर्टिकुलर स्ट्रिङ छ ठिक छ यहाँ ब्ल्याङ्क होला यहाँ बी होला यहाँ सपोज ए होला अनि यहाँ फेरि ब्ल्याङ्क होला यो दुईटालाई मैले रिड गर्न लागेको छु ठिक छ हो अब यो क्यू नटलाई मैले के गरेँ भने मैले चाहिँ एलाई चाहिँ एक्सले रिप्लेस गर्छु भन्छु रे हैन एलाई चाहिँ एक्सले रिप्लेस गरेर लेफ्ट जानु पर्यो रे अनि बीलाई चाहिँ वाइले रिप्लेस गरेर राइट आउनु पर्यो भन्ने मेरो यस्तो मैले एउटा कन्सेप्ट मात्र दिएँ हैन यही हुन्छ भन्ने छैन हैन क्वेसन अनुसार यो पनि फरक हुन्छ यसको लजिकहरू पनि फरक हुन्छ कुन बेला लेफ्ट आउने कुनलाई केले रिप्लेस गर्ने यसको ठ्याक्कै पिडी यस्तै हो क्या सबै क्वेसन अनुसार फरक हुने यसको लजिक सबै त्यही हुन्छ है अब मैले के गरेँ भने एलाई चाहिँ एक्सले रिप्लेस गर्ने रे बीलाई चाहिँ वाइले रिप्लेस गर्ने राइट आउने रे एलाई लेख्नलाई मैले अब म क्यू नटमै बस्छु रे स्टेट चाहिँ चेन्ज गर्दिनँ रे यसलाई लेख्ने तरिका भनेको क्यू नटमै बस्नु पर्यो ठिक छ एलाई केले रिप्लेस गरे एक्सले रिप्लेस गरे हो र मैले कुन सिफ्ट लिएको लेफ्ट सिफ्ट लिएको भनेपछि यल लेख्नु पर्यो यसरी ठिक छ यल लेख्नु पर्यो यसरी बुझिन्छ अब राइट सिफ्ट गर्नलाई फेरि अब तिमी त डेल छ क्यू नटमा कुन आएको छ बी भन्ने सिम्बल आएको छ बी भन्ने सिम्बल आएपछि म त राइट मुभ हान्दैछु भने म स्टेट चाहिँ चेन्ज गरेको छैन मैले क्यू नटमै सजिलोको लागि मैले बीलाई चाहिँ वाइले रिप्लेस गर्दै आऊ हैन लेफ्टलाई अब मैले कुन मुभ लिनु पर्यो राइट मुभ लिनु पर्यो यसरी राइट मुभ लिएको यसरी ठिक छ यो चाहिँ राइट मुभ भयो यो चाहिँ लेफ्ट मुभ भयो बाई रिप्लेसिङ यो गर्न पनि मिल्छ अब मलाई रिप्लेस गर्नु छैन भने मैले यस्तो पनि गर्न मिल्छ क्या ए जे छ त्यही नै लेखेर छोडिदिने यो चाहिँ स्किप जस्तो भयो ठ्याक्कै स्किप गरेको तर लेफ्टतिर स्किप गरेको स्किप गरेर लेफ्ट मुभ गरेको यो चाहिँ स्किप गरेर राइट मुभ गरेको हैन केही पनि राइट नगरिकन मुभ गरेको भनौँ न जेनरली भन्दाखेरि क्यू नटमै बसेर बीको बी नै भएर राइट मुभ गरेको यसले चाहिँ के गरेछ भने ल हेर चारवटा कन्डिसन मात्र हुन्छ है यो एउटा यसले के भन्छ भने यसले के भन्छ ल भन्नु त यो लाइनले मलाई के भन्छ तिमीले नेपालीमा भन्यो भने के भन्छ यो लाइनले के दिन्छ के दिन्छ यो फर्स्टकोले
बसेर अनि एक्स एलाई चाहिँ एक्सले रिप्लेस गरेर लेफ्टतिर मुभ भएको हो ठिक छ अनि तलकोले यही तलकोले क्यू नटमै बसेर एलाई केहीले पनि रिप्लेस नगरिकन लेफ्टमा मुभ भएको हो एलाई चाहिँ केही पनि नगरिकन बेलामा त्यो टेप हेड चाहिँ उ त्यो एमा गएर बसिरहेको हुन्छ हो त्यही त यो गर्दा चाहिँ के हुन्छ भने तिमीले हेरे अब यसको टेप हेडको मुभमेन्ट हेऱ्यो भने म रेडले देखाउँछु है टेप हेडको मुभमेन्ट हेऱ्यो भने तिमी सुरुमा त यहाँ छ हो अब यो पर्फर्म गरेपछि एलाई चाहिँ यक्सले रिप्लेस गरिदिन्छ यो चाहिँ यहाँ आउँछ यो फर्स्टको केसले ठिक छ सेकेन्डको केस हेऱ्यो भने यो चाहिँ केले पनि रिप्लेस हुँदैन यो चाहिँ केले पनि रिप्लेस हुँदैन ए नै हुन्छ खालि यो टेप हेड यता मात्र टेप हेड यता के अरे यो रिड राइट हेड चाहिँ यता मात्र आउँछ कि यो त ए नै हुन्छ यो तलको केसमा है तिमीहरूले बुझेको रहेछ ठिक छ है त्यही भएर कुनै पनि अब चाँडा मात्र काम गर्न सक्ने भयो हामी जेनरली लेफ्टको काम भनेको दुईटा कि त्यो कुनै पनि इनपुट सिम्बललाई हामीले रिप्लेस भनेको चाहिँ राइट हो भनेर बुझ रिप्लेस यहाँ जुन कुरा हामीले यो एलाई हामीले एक्सले रिप्लेस गरिरहेको छ नि त्यो भनेको चाहिँ राइट हो भनेर बुझ है एलाई चाहिँ मैले एक्सले रिप्लेस गरेर अर एक्सले राइट गरेर लेफ्ट मुभ लिँदैछु भन्छ माथिकोले तलकोले चाहिँ के भन्छ भने म क्युनट भन्ने स्टेटमा छु र म रिडिङ गरिरहेको छु एलाई त्यो बेला मैले केही नगरिकन क्युनटमै बसिरहेको छु र मैले कुन चाहिँ मुभमेन्ट लिइरहेको छु लेफ्ट मुभमेन्ट लिइरहेको छु र मैले एलाई केही पनि गरेको छैन यत्तिकै एज इट इज राखिदिएको छ भन्छ लेफ्टतिर भयो राइटतिर के भन्छ भने म क्युनट भन्ने स्टेटमा छु र मैले अब इनपुट टेपबाट बी रिड गरिरहेको छु भने यताको पार्ट चाहिँ नबिर्स्यो कि यताको पार्ट चाहिँ इनपुट हो यो चाहिँ हाम्रो इनपुट हो यो इनपुट सर्भ गर्छ अहिले यताको पार्टले चाहिँ हाम्रो आउटपुटको सर्भ गर्छ ठिक छ अब क्युनट भन्ने स्टेटमा छु बी मैले रिड गर्न लागिरहेको छु भने म अब क्युनट भन्ने स्टेटमै बस्ने रे आउटपुट आउँदा पनि क्युनट भन्ने स्टेटमै बस्ने रे र बीलाई चाहिँ वाइले रिप्लेस गर्ने रे र राइट मुभमेन्ट जाने रे भन्छ माथिकोले तलकोले के भन्छ क्युनट भन्ने स्टेटमा बी रिड गर्दाखेरि क्युनटमै बस्ने बीलाई केही पनि चेन्ज नगर्ने बीलाई केहीले पनि रिप्लेस नगर्ने र राइट मुभमेन्ट लिने भन्छ यति चारवटा कुराहरू मात्र हुन्छ त्यो इमेजमा है स्किप गर्ने गर्यो मतलब राइट गरे हैन अनि त्यसपछि रिप्लेस गरेन मतलब रिड मात्रै गर्यो हाइ तेरिका रिप्लेस गरे भने रिप्लेस गरे पनि नगरे पनि मुभमेन्ट त हुनै पर्यो हैन यस्तो भयो क्या पख ल यहाँ तिमीहरू अलिकति मुभमेन्टको कुरामा चाहिँ झुकेस्तो लाग्यो यस्तो भयो ल हेर यो केसको लागि हेर म त यो केसको लागि ठिक छ यसले के भन्छ भने ए आयो ए सुरुमा ए रिड गर्दा त तिम्रो रिड हेड त यहाँ आउनु पर्यो पक्कै पनि यहाँ आउनु पर्यो अब यसले के गर्छ भने यो एलाई चाहिँ यक्सले रिप्लेस गरिदिन्छ यसरी यक्स बन्छ यो ए भन्ने कुरा अब यक्स भन्यो ठिक छ अनि कता आयो तिम्रो लेफ्टतिर आएपछि यो मुभमेन्ट चाहिँ अब सिफ्ट भएर यता सिफ्ट भएर कहाँ आयो यहाँ आयो मुभमेन्ट चाहिँ यो रिड हेड चाहिँ हट्यो त्यहाँबाट यो यहाँ छैन अब यहाँ ठिक छ यहाँ छैन तर यो ए चाहिँ के भइसक्यो चाहिँ एक्स भइसकेको छ अब यही बेला फेरि यही बेला तिमीले के गरिहाल्यौ यताको पार्ट पनि राखिहाल्यो भने अब यो बी छ बीमा रिड गरेर छ क्युनटमा बी आएको छ अब बीलाई गर्ने दुईटा तरिका छ यो गरे पनि भयो यो गर्ने पनि भयो अब मैले फर्स्टको तरिका गरेँ भने बीलाई बी नै के अरे बीलाई वाइले रिप्लेस गरिदिन्छ होइन अनि कहाँ जान्छ तिम्रो रिड हेड यहाँ जान्छ फेरि यहाँ जान्छ रिड राइट हेड अब यो त सक्यो फेरि ठिक छ अब यो गर्न पनि पाएँ नत्र मैले वाइलाई केही पनि रिप्लेस नगरिकन सिधै बीलाई एज इट इज बी नै देखेर म सिम्पली यता मात्र मुभमेन्ट गर्छु भनेर त्यही भएर मुभमेन्ट र रिप्लेस गर्ने कुरा चाहिँ छोड्न भएन है मुभमेन्ट र रिप्लेस गर्ने तरिका के अरे तरिका भन्ने कुरा चाहिँ छोड्नु भएन अब मैले यसको डायग्राममा देखाउनु पर्यो भने होइन यसको डायग्राममा देखाउनु पर्यो भने कसरी लेख्छु भने यसको डायग्राम देखाउनु पर्यो भने कसरी लेख्ने को स्टेट डायग्राम अघि पनि देखाइसकेको छु होइन स्टेट डायग्राम देखाउनु पर्यो भने म लेफ्टको लागि गरौँ है त म क्युनट भन्ने स्टेटमा छु होइन क्युनटमा स्टार्टबाट छ ठिक छ अब सपोज ए आउँदाखेरि चाहिँ मैले ल ए नै राखेर केही पनि गरेन अरे ए आउँदा ए नै राखेर होइन रिप्लेस केही पनि गर्न अरे ल त्यो बेला मैले राइट मोमेन्ट लिइदिएँ अरे राइट भयो यस्तो भयो ठिक छ यो गर्न पोसिबल छ त्यो बेला म कहाँ पुगेँ ल Q1 भन्ने स्टेटमा पुगेँ अरे हो यो पुगेँ ठिक छ अब Q1ले फेरि के भन्छ भने Q1ले के भन्छ भने मेरो बी आउँदा चाहिँ ल वाइले रिप्लेस गर होइन यस्तै हुन्छ भन्ने छैन यो मैले पार्टिकुलर एउटा एक्जाम्पलमा दिइरहेको बी आउँदाखेरि वाइले रिप्लेस गर र राइटै सिफ्ट जा अरे फेरि ल राइटै सिफ्ट जा अरे फेरि यो ब्राकेट बनाए पनि हुन्छ नबनाए पनि हुन्छ है राइटै सिफ्ट गरेर यस्तो भन्छ ठिक छ यो कुराहरूको इन्फर्मेसन चाहिँ मलाई कसले दिन्छ यो स्टेट डायग्रामले दिन्छ त्यही भएर कुन चाहिँ इनपुट रिड गरिरहेको छु कुन चाहिँ सिम्बलले रिप्लेस गर्ने हो अर स्किप गर्ने हो र कुन मुभमेन्ट लिने कुरा हो भन्ने कुरा चाहिँ हामीले यहाँ हुनु पर्यो है यही हो मुभमेन्टको कुरा ठिक छ अब अर्को कुरा के गर्न सक्छौँ यो आरको ठाउँमा चाहिँ हामीले
कहीँ तिमीहरूले नेटबाट हेऱ्यो भने देख्छ यस्तो यस्तो सिम्बल पनि युज गरेर छ। राइट भनेको राइट एरो, लेफ्ट भनेको लेफ्ट एरो, यो पनि सिम्बल युज गरेको थियो आर र एलको ठाउँमा। यो भनेको लेफ्ट भयो, यो भनेको राइट भयो। यो सिम्बल युज गरे पनि मजाले पाउँछ है। यस्तो लेख्ने क्या, सपोज मैले यहाँ लेखेन भने होइन यसरी पनि लेख्न पाउँछु भनेको। यो ए भन्ने सिम्बल रिड गरेर सपोज होइन ए भन्ने सिम्बललाई मैले ल एक्सले रिप्लेस गरिरहेको छु रे, एक्सले रिप्लेस गरेर चाहिँ मैले कुन मुभमेन्ट लिइरहेको छु, ल लेफ्ट मुभमेन्ट लिइरहेको छु भने यस्तो बुझ्नु भयो। ठिक छ, यो कुराहरू बुझ्नु पर्यो है। यो एप्सलन होइन, यो एरो लेफ्ट एरो, यो भनेको लेफ्ट। तर सजिलो भनेको यो आर र यल लेख्यो भने सजिलो हुन्छ होला नि, लेफ्ट र आर राइट भन्ने कुरा मजाले थाहा पाउँछ। ठिक छ है, यो कुराहरू बुझिन्छ नि, बुझिन्छ कि नै? बुझिन्छ सर। ल ट्युरिङ मेसिनमा बेसिक ब्याकग्राउन्ड भनेको चाहिँ यति नै छ होइन। अब यसमा रिड गर्न पनि तिमीहरूले सिकि नै हाल्यो, राइट गर्दाखेरि पनि के हुन्छ भन्ने कुरा सिकि नै हाल्यो होइन। त्यो कुराहरूको इन्फर्मेसन तिमीहरूले पाइ नै हाल्यो। ठिक छ, ल एउटा क्वेसन गरौँ न त त्यसो भए होइन। कतिको अब कतिको बुझिन्छ, कतिको के हुन्छ, एउटा क्वेसन स्टार्ट गरौँ होइन। एउटा क्वेसन के लेख भने डिजाइन अ ट्युरिङ मेसिन, design a Turing machine, design a Turing machine for a language, for the language L is equal to एउटा एकदम सजिलोबाट जाम हैन। L is equal to 0 को पावर n 1 को पावर n where n is greater or equal to 1, where n is greater or equal to 1। ल एउटा ट्युरिङ मेसिन डिजाइन गर्ने पर्यो जसमा चाहिँ के छ भने 0 को पावर 1 या सरी 1 भन्ना n र 1 को पावर n छ रे। यसलाई डिजाइन गर्ने, यसलाई एक्सेप्ट गर्ने ट्युरिङ मेसिन डिजाइन गर्नु पर्यो भनेको छ। ठीक छ, ल क्वेशन यही भयो हैन। अब यसलाई डिजाइन गर्ने तरिका चाहिँ कसरी हैन लेखौँ है त। यहाँ स्टार्ट गरौँ। अलिकति बुझ्न गाह्रो हुन सक्छ हैन, प्लिज अलिकति ध्यान चाहिँ देऊ है। यो ट्युरिङ मेसिन चाहिँ अलिकति सोचे जस्तो अलिकति हुन्छ नि, देख्ने बित्तिकै आउँछ भन्ने पनि छैन। अलिकति तिमीहरूलाई फाइनाइट अटोमाटा र पिडिए भन्दा चाहिँ हल्का चाहिँ प्रब्लम चाहिँ आउँछ है। त्यही भएर सुरुमै भनिदिरहेको छु, त्यही भएर अलिकति ध्यान चाहिँ दिनुपर्छ है। अब पहिला त के गर भने यसले जुनसुकै क्वेसन होस् क्या, पिडिए को क्वेसन होस्, अटोमाटाको क्वेसन होस्, और हाम्रो यो ट्युरिङ मेसिनको होस्, पहिला गिभन ल्याङ्ग्वेजले कुन कुन स्ट्रिङ एक्सेप्ट गर्छ, कुन कुन स्ट्रिङ त्यसभित्र पर्छ भन्ने कुराको इन्फर्मेसन लियो हैन। भनेपछि कुन कुन मेरो ल्याङ्ग्वेज भनेको 0 को पावर n 1 को पावर n भनेपछि यो भित्र पर्ने ल्याङ्ग्वेज सरी स्ट्रिङ भनेको के हुन्छ, एउटा 0 1 हुन सक्छ। ठीक छ, 0 0 1 1 हुन सक्छ हैन, 0 0 0 1 1 1 हुन सक्छ। ठीक छ नि, यो हुन सक्छ। अनि अर्को भनेको 4 0 4 1 हुन सक्छ एन्ड सो अन। 1 बाट कहिले पनि स्टार्ट हुँदैन यो त हैन। यस्तो स्ट्रिङहरु चाहिँ एक्सेप्ट गर्नु पर्यो। अनि रिजेक्ट मैले बारम्बार भनेको छु, एक्सेप्ट हुनलाई जुन पाथबाट भए पनि एउटाबाट एक्सेप्ट हुनु पर्यो। तर रिजेक्ट हुन्छ भने सबै पोसिबल पाथ भनेको त त्यही एनएफए मा हुन सक्छ हैन। डिएफए मा त एउटै मात्र पाथ हुन्छ सबै स्ट्रिङको लागि। तर एनएफए हो भने सबै स्ट्रिङ, त्यो जुन चाहिँ स्ट्रिङ रिजेक्ट हुन्छ त्यो चाहिँ सबै ठाउँबाट रिजेक्ट हुनु पर्यो। जुन चाहिँ एक्सेप्ट हुन्छ त्यो चाहिँ सबै ठाउँ के अरे कुनै एउटा ठाउँबाट एक्सेप्ट भइदियो हुन्छ। त्यो भएर एक्सेप्टेसन केसमा चाहिँ सहिलो छ, रिजेक्टको केसमा चाहिँ सबै ठाउँबाट रिजेक्ट गर्नै पर्छ। ठीक छ, अब यसको लेख्ने तरिका यो यसमा मात्र हैन, सबै ठाउँमा हामीले यसरी लेखिरहेको छ। पहिला 7 वटा टपल के छ त्यो लेख्ने। क्यू भनेको ल अहिले मलाई कतिवटा स्टेट छ थाहा छैन। ठीक छ, यो समेसन भनेको चाहिँ यहाँ दुईटा दिइरहेको छ, त्यही 0 र 1 नै भयो हैन। 0 र 1 नै भयो, सेट हो नि त यो त हैन। 0 र 1 नै भयो इनपुट सिम्बल भनेको। ठीक छ, अब टाउ भनेको अहिले लेखौँला। टाउ भनेको के छ हैन। टाउ भनेको अब क्यू नट भनेको स्टार्टिङ सिम्बल मैले क्यू नट नै हाल्दिन्छु। ल क्यू नट नै हाल्दिन्छु। ठीक छ, ब्ल्याङ्कलाई पनि बी नै हाल्दिन्छु। तिमीले ह्यास पनि युज गर्न पाउँछ। ब्ल्याङ्कलाई ब्ल्याङ्क नै हाल्दिन्छु। फाइनल स्टेट पनि कतिवटा छ मलाई थाहा छैन, त्यही भएर मैले यसलाई खाली छोडिदिएको छु। टाउ भनेको चाहिँ के हुनसक्छ, एउटा यही परिहाल्छ, एउटा समेसनमा जे पर्छ त्यही नै परिहाल्छ। अर्को भनेको एउटा ब्ल्याङ्क क्यारेक्टर पनि पर्छ, डी पनि पर्छ। अब हामीलाई यहाँ लजिक लाउनु पर्ने हुन्छ कि ठ्याक्कै पिडिए जस्तैमा। ठिक छ, अब पिडिएमा के लजिक लाग्थ्यो यसको लागि हामीले,
पिडिएममा के लजिक थियो यसको लागि 0 को पावर n 1 को पावर n को लागि के लजिक थियो 0 लाई पुश गर्ने 0 आउन्जेल पुश गर्ने 1 आएपछि पप भन्ने हो अब यहाँ चाहिँ कस्तो लजिक हुन्छ भने यहाँ चाहिँ के त्यस्तो पुश र पप भन्ने हुँदैन बिकज वी आर नट युजिङ स्ट्याक एनीमोर हैन यहाँ यो स्ट्याक युज गरेको छैन ट्युरिङ मेसिन चाहिँ स्ट्यान्डर्ड ट्युरिङ मेसिन युज गरिरहेको छ यहाँ चाहिँ पुश र पप भन्ने हुँदैन यहाँ चाहिँ रिड र राइट भन्ने हुन्छ हैन त्यही भएर मैले चाहिँ यहाँ हैन यो पनि फेरि पीडीएफ जस्तै एक्जाम्पलहरु थुप्रै गर्दैपछि आफै नलेज आउँछ सुरुमा आउँदैन हैन यहाँ चाहिँ के गर्ने भने 0 लाई चाहिँ x ले रिप्लेस गर्दिने रे ओके 0 लाई चाहिँ x ले रिप्लेस गर्दिने रे 1 लाई चाहिँ y ले रिप्लेस गर्ने रे एकैचोटी गर्ने हैन है सपोज यो स्ट्रिङ मैले लिइराछ भने एउटा 0 लाई पहिला x ले रिप्लेस गर्छ त्यो यो पर्टिकुलर x को लाई r को 1 लाई y ले रिप्लेस गर्छ ठ्याक्कै म्याच गरेछ नि त एउटा 0 लाई x ले रिप्लेस गर्छ त्यसपछि r को 1 भेटाएपछि बल्ल त्यसलाई y ले रिप्लेस गर्ने अनि फेरि भएको 0 लाई फेरि x ले रिप्लेस गर्छ फेरि त्यसको पर्टिकुलर r को 1 लाई y ले रिप्लेस गर्ने फेरि 0 ले रिप्लेस गर्छ बाँकी रहेको सरी फेरि 0 लाई x ले रिप्लेस गर्छ अनि फेरि त्यसको पर्टिकुलर 1 लाई y ले रिप्लेस गर्छ त्यही भएर नम्बर अफ x र नम्बर अफ y इक्वल हुन्छ अनि बल्ल हाम्रो ट्युरिङ मेसिनले चाहिँ काम गर्छ भन्ने कुराको कन्सेप्ट चाहिँ छ यसमा त्यही भएर 0 लाई x ले रिप्लेस गर्ने 1 लाई y ले रिप्लेस गर्ने त्यही भएर मेरो थपिने भनेको एउटा x थपिन्छ एउटा y थपिन्छ यसरी y थप्यो ठीक छ ल कति जना भयो हामी आज 30 जना रहेछ ल ठीक छ ल है यहाँको कन्सेप्ट भनेको पुश र पप गर्न मिलेन स्ट्याक छैन हामीले गर्न लागेको भनेको 0 लाई चाहिँ x ले रिप्लेस गरिदिएको छ हैन 1 लाई चाहिँ के रे y ले रिप्लेस गर्छ अनि एउटा 0 लाई x ले रिप्लेस गर्छ त्यही 0 फेरि अर्को 0 लाई पनि x ले रिप्लेस गरिहाल्ने हैन तुरुन्तै फेरि अर्को 0 लाई पनि x ले तुरुन्तै गरिहाल्ने एउटा 0 बराबर अर्को 1 लाई चाहिँ y गर्ने फेरि अर्को 0 बराबर अर्को 1 लाई चाहिँ y गर्ने त्यसरी गरे एउटा इन्डिभिजुअल तरिकाले गर्ने है यो पहिला यो लेख्नु पर्यो अब कतिवटा स्टेट छ अहिले गर्दै गएपछि थाहा हुन्छ ठीक छ ल अब के गर्ने त पहिला ट्रान्जिसन डायग्राम बनाए पनि हुन्छ ट्रान्जिसन टेबल बनाए पनि हुन्छ हैन अब सिधै यो के रे स्टेट डायग्रामबाट गरे पनि हुन्छ तिमीलाई जे सजिलो लाग्ने छ त्यही गर्दै हुन्छ ठीक छ अब मैले चाहिँ दुईटै तरिकाबाट गर्न त गर्छु हैन पहिला त म ट्रान्जिसन टेबल बनाउँछु ट्रान्जिसन डायग्राम भन्दा पनि ट्रान्जिसन टेबल बनायो भने सजिलो हुन्छ ट्रान्जिसन डायग्राम अलि लेन्दी हुन सक्छ हैन ल यहाँ के लेख्नु पर्छ भन्दा क्यू हुन्छ ट्रान्जिसन टेबलमा त यही त हुन्छ नि 0 आउँदाखेरि के गर्ने हैन त्यसपछि 1 आउँदाखेरि के गर्ने हैन अनि x आउँदाखेरि के गर्ने अनि अलि ठुलो भयो क्या हेर्दा सानो भयो क्यू भनेको त्यही स्टेटहरु भइहाल्यो ठीक छ 0 आउँदाखेरि के गर्ने अनि 1 आउँदाखेरि के गर्ने अनि x आउँदाखेरि के गर्ने अनि एउटा एक्जाम्पल बुझ्यो भने तिमीलाई अलिकति चाहिँ फ्यामिलियर हुन्छ बल्ल ट्युरिङ मेसिनमा अनि यो के छ ब्ल्याङ्कलाई पनि त रिड गर्नु पर्यो लास्टमा यो आउँदाखेरि के गर्ने भन्ने कुरा आउन सक्छ ल है ल ल सपोज मेरो इनिशियल स्टेट भनेको क्यू नटमा छु ल ल भन क्यू नटमा 0 आयो भने के गर्ने ल भन मैले स्ट्रिङ सपोज यो लिला छु रे ल है स्ट्रिङ सँगसँगै जाम न हैन ल सपोज मैले यो 1 अनि 1 छ रे त्यसपछि मेरो ब्ल्याङ्क छ रे ल सपोज यस्तो ब्ल्याङ्क छ रे यता पनि ब्ल्याङ्क छ होला ल सपोज यस्तो छ रे ठीक छ ल यस्तो छ स्ट्रिङ मेरो स्टार्ट हुन लाग्यो यहाँबाट स्टार्ट छ मैले स्टार्ट गर्न लाग्यो यहाँबाट स्टार्ट गर्न लाग्यो ल हेर यहाँ छ मेरो रिडेड यहाँ छ है ल अब यो व्हाइट बोर्ड भएको गर्न कति सजिलो हुन्छ यहाँ मेट्दै गर्नुपर्छ ल भन क्यू नटमा 0 आयो भने के गर्ने हो 0 राख्ने अनि राइट शिफ्ट गर्ने 0 राख्ने कता शिफ्ट गर्नु पर्यो राइट शिफ्ट गर्नु पर्यो 1 खोज्न जानु पर्यो नि त अब 0 को त 1 खोज्न जानु पर्यो कुन चाहिँ स्टेट चेन्ज गर्ने कि नगर्ने स्टेट चेन्ज गर्नु पर्यो हैन स्टेट चेन्ज त गर्नु पर्यो तिम्रो Q1 मा बसेर 0 आयो भने यसरी यहाँ चाहिँ 0 एकताल उल्टो भएछ यहाँ Q0 मा आयो भने म Q1 मा जान्छु रे Q1 भन्ने स्टेटमा जान्छु रे मैले 0 लाई केले रिप्लेस गर्नु पर्यो x ले रिप्लेस गर्नु पर्यो र म कता शिफ्ट हुनु पर्यो
राइट सिफ्ट हुनु पर्यो। ल हेर 0 भयो, यो 0 आयो भने सरी 0 आयो भने मैले के गरेँ Q1 मा पुर्याइदिएँ र मैले के गर्न सकेँ राइट सिफ्ट गर्न सकेँ। अब पाली आयो Q1 मा। Q1 मा 0 आउन सक्दैन, तिमी त राइट सिफ्ट भयो नि त, राइट सिफ्ट त तिमी त अब त यो त हट्यो नि त, यो हट्यो, यो हट्यो, अब तिमी त आउने भनेको त यहाँ हो, यहाँ हो, यहाँ हो हैन। Q0 मा फेरि के अरे सरी Q1 मा 0 आउन सक्दो के अरे सक्दो रहेछ नि हैन। Q1 मा 0 आयो भने केही पनि नगर्ने हो हामीले, किनकि हामीले त एउटा 0 लाई एक्सले रिप्लेस गरेपछि त्यो 1 नभेटुन्जेलसम्मलाई 1 नभेटुन्जेलसम्म जाने हो नि त राइटसम्म। त्यही कन्सेप्ट भनेको मैले, एउटा 0 बराबर अर्को 1 नभेटुन्जेलसम्म वाइले रिप्लेस गर्ने बल्ल। यहाँ बिचमा जतिसुकै 0 भेटोस् केही पनि नगर्ने, खालि स्किप मात्र गर्दै जाने, अर्को 1 जबसम्म भेट्दैन। ल भनेपछि म अब 1 0 आयो भने मैले केही पनि गर्दैन, त्यही स्टेटमा बस्छु रे हैन, त्यही स्टेटमा बस्छु रे। अनि मैले 0 लाई केही पनि गरेको छैन, 0 नै छ। अनि मैले कुन मुभमेन्ट लिनु पर्यो, राइट कि लेफ्ट? फेरि राइटले राइट जानु पर्यो, या एक्ज्याक्टली। किनकि अब त तिमी अझै जानु पर्यो नि त, अझै जानु पर्यो। ठिक छ। ल अब तिम्रो रिड हेड चाहिँ यहाँ पुग्यो। ल यो भयो हैन, यो भयो। अब तिमी यहाँ पुग्यो, तिमी कहाँ पुग्यो, यहाँ पुग्यो। ठिक छ। अब यो केसमा पनि तिमी Q1 मै छौ, 0 आएको छ, राइट गरेको छ, यही केस भ्यालिड भइदियो। अब तिम्रो रिड हेड कहाँ पुग्ने भयो, फाइनली यहाँ पुग्ने भयो। अब यहाँ हो, बुझिरहेको छ नि यहाँसम्म त हो सर। अब Q1 मा के आइरहेको छ तिम्रो 1। Q1 मा 1 आएपछि के गर्ने हो, वाइले रिप्लेस गर्ने, वाइले रिप्लेस गर्ने हो Q1 मा। अब तिम्रो यसरी बुझे पनि हुन्छ, Q1 मा मैले कुनै कुरा रिप्लेस गर्दैछु भने स्टेट चेन्ज गर्ने भनेर बुझे पनि हुन्छ हैन। ल अब म चाहिँ Q2 भन्ने स्टेटमा जान्छु, Q2 भन्ने स्टेटमा जान्छु र 1 लाई मैले वाइले रिप्लेस गर्छु र कुन मुभमेन्ट हान्छु अब राइट नै अब कुन मुभमेन्ट, लेफ्ट लेफ्ट लेफ्ट। तिम्रो त एउटा 0 बल्ल सक्यो नि त हैन र। ल अब त तिमीले लेफ्ट मुभमेन्ट हान्नु पर्यो नि। अब ल हेर अहिलेसम्म तिमीले गरेको काम के हो भन्दाखेरि, ल हेर यो 0 लाई तिमीले x बनाएको छौ, यो फर्स्टको 0 लाई तिमीले x बनायो, यसलाई तिमीले x बनायो हो। अनि यो 1 लाई तिमीले के बनायो, y बनायो, यो 1 लाई के बनायो, y बनायो, यसलाई y बनायो हैन, कताको ल यसलाई तिमीले y बनाएको। ठिक छ। अब तिमी कहाँ आउनु पर्यो, फेरि यहाँ आउनु पर्यो हैन। तिम्रो रिड हेड त यहाँ देखाउनु पर्यो अब त। ल अब के गर्ने, अब त तिमी त Q2 भन्ने स्टेटमा छौ हैन। राइट मुभ गर्दा त तिमी त यो एरो भनेको त Q2 भन्ने स्टेटमा हो नि त हैन। तिमी त Q2 भन्ने स्टेटमा थियौ। अब Q2 मा के आइरहेछ 0। Q2 मा 0 आउँदाखेरि के गर्ने हो, यहाँ 0 आउँदाखेरि के गर्ने हो, त्यहाँ त केही नगर्ने हो सर, त्यहाँ केही पनि नगर्ने हो। यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के छ है, यो यहाँ धेरैले बिगार्छ। तिमी लेफ्ट मुभ हुने भनेको त अन्तिमसम्म जानु पर्यो, जबसम्म एक्स भेट्दैन तबसम्म जानु पर्यो नि त। 0 त कतिवटा छ कतिवटा थाहा छैन हामीलाई, त्यही भएर ल एकदम लेफ्ट मोस्टसम्म जानु पर्यो है। यो जबसम्म एक्स भेट्दैन त्यहाँसम्म जानु पर्यो हामी। यो तिमी यो 0 त एउटा आयो, अब 0 देख्ने बित्तिकै यसलाई वाइले रिप्लेस गर, सरी एक्सले रिप्लेस गर्ने होइन। किनकि तिमी त अर्को यो भन्दा उता पनि त 0 आउन सक्छ नि हैन। त्यही भएर जबसम्म तिमी लेफ्ट मोस्टमा एक्स भेट्दैन तबसम्म चाहिँ जाने हो है। कन्फ्युज हुन भएन, तिमी लेफ्ट मोस्टसम्म जाने, लेफ्ट मोस्ट एकदम लेफ्ट मोस्ट जबसम्म एक्स चाहिँ भेट्दैन। किनकि एउटा 0 त्यसलाई तिमीले तुरुन्तै अब एक्सले रिप्लेस गरिदियो भने फेरि तिमी राइट मुभ हान्छ, एउटा 0 त यहाँ बसिरहन्छ नि त। त्यही भएर जबसम्म म एक्स भेट्दिनँ तबसम्म लेफ्टतिर जाने, एकदम लेफ्ट मोस्टसम्म जाने। अब हेर फेरि Q2 मा 0 आएको भेट्यो, Q2 मा 0 आएपछि केही पनि नगर्ने हो, Q2 मा 0 आएपछि Q2 मै बस्ने रे, केही पनि नगर्ने, सिम्पली के मुभ हान्नु पर्यो, कुन मुभ हान्नु पर्यो, लेफ्ट सर, लेफ्ट मुभ हान्नु पर्यो। एक्ज्याक्टली लेफ्ट मुभ हान्नु पर्यो। अब तिमी कहाँ आउँछौ, यहाँबाट सरेर कहाँ आउने भयो, तिमी यहाँ आउने भयो। अब फेरि यहाँ आउने भयो। ठिक छ। अब फेरि Q2 मै छौ, Q2 मा 0 आउँदा फेरि लेफ्ट मुभ भनेको छ। अब तिम्रो फेरि यो टेप यो के अरे यो रिड राइट हेड के भयो, अब फेरि यो रिड राइट हेड हटेर फेरि तिम्रो कहाँ आयो, यहाँ आयो। ल अब Q2 मा हुँदाखेरि के आएको छ, यक्स आएको छ। Q2 मा हुँदा यक्स आयो भने के गर्ने त, Q2 मा हुँदा एक्स आयो भने के गर्ने, एक्सलाई के गर्ने हो र, एक्सलाई के गर्ने हो कि न हो र, केही पनि नगर्ने हो नि त एक्सलाई त हैन र हो। भनेपछि Q2 मा एक्स आउँदाको पार्ट भनेको यो हो नि त हैन। Q2 मा एक्स आउँदाखेरि म केही पनि गर्दिनँ, केही पनि गर्दिनँ। मैले अब मुभमेन्ट लिनुपर्ने कुन हो, राइट कि लेफ्ट, राइट हो सर, राइट लिनु पर्यो।
राइट लिनु पर्यो र कुन स्टेटमा जानु पर्यो भन त अब अब Q1 Q3 मा होला Q3 मा गयो भने त झन् स्टेप थप्यो अब त फेरि अब त त्यही अगाडिकै काम गर्ने हैन फेरि यो जिरोलाई x ले रिप्लेस गर्ने हजुर Q2 मै जानु पर्ला नि सर फेरि Q2 मा हैन Q0 मा जानु पर्यो किन होला अब त फेरि त्यही काम गर्ने हैन फेरि यो जिरोलाई x ले रिप्लेस गर्ने हो फेरि राइट मुभमेन्ट लिने हो फेरि जबसम्म 0 आउँछ तबसम्म गइरहने हो अनि फेरि 1 आउँछ y ले रिप्लेस अब त फेरि यही प्रोसेस सुरु भयो नि हैन र अब फेरि Q3 स्टेट बनायो भने त तिम्रो थपै गर्छ नि त्यही भएर Q0 मा पुराको रिजन बुझ्यो कि न यहाँ Q0 मा पुगाएर फेरि सुरुदेखि नै फेरि x लाई अब तिम्रो त यो काम सक्यो अब त अब तिम्रो त रिड हेड त यहाँ आउँदैछ अब त हो बल्ल हामीले सर एउटा 0 को लागि मात्र सक्यो अझ दुईटा एउटा 0 को सक्यो बल्ल फेरि गरेर अनि फेरि अनि अर्को 0 लाई पनि 1 ले फेरि गरेर फेरि यस्तै 3 चोटी गर्नु पर्यो सर यस्तो हो 3 चोटी गर्नु पर्यो 3 चोटी गर्दा त तिमीले अब त यहाँ Q3 बनायो भने त तिमीले त त्यही कुरा त Q3 ले पनि गर्नु पर्यो फेरि तिमीले पछि गएर Q4 Q5 Q6 यहाँ त तिमीले स्टेट थपिने भयो यहाँ त लुपिङको युज गर्नुपर्छ नि त्यही भएर Q0 मा आएको रिजन चाहिँ के हो भने मैले अब एउटा x बराबर एउटा 0 लाई x ले रिप्लेस गरे त्यही 0 बराबरको एउटा 1 लाई पनि मैले y रिप्लेस गरे एउटा मेरो काम सक्यो अब त फेरि त्यही रिपिटेसन हो नि त फेरि एउटा 0 लाई x ले रिप्लेस गर्ने अर्को 1 लाई y ले रिप्लेस गर्ने फेरि एउटा 0 लाई x ले रिप्लेस गर्ने अर्को 1 लाई y ले रिप्लेस गर्ने त्यही कुरा कन्टिन्यू गर्नलाई मैले यो Q2 लाई Q0 मा पुराको रिजन त दियो है बुझिन्छ नि ल हेर अब फेरि कन्टिन्यू गरौँ अब तिमी फेरि Q0 मा हुँदा x आएको छ भने केही पनि नगर्ने जस्ट राइट शिफ्ट मात्र लिने भनेपछि अब तिम्रो हेड कहाँ आउने भयो यहाँ आउने भयो हैन ल अब फेरि तिमी कहाँ पुग्छौ Q0 मा 0 आउँदाखेरि के गरेको छौ Q1 मा पुराएको छौ यसलाई तिमीले केले रिप्लेस गरिदिएको छौ x ले रिप्लेस गरिदिएको छौ र तिमी अब राइट शिफ्ट गरेको छौ भनेको मतलब तिमी अब यहाँ चाहिँ 0 लाई x ले रिप्लेस गरिदिहाल्यो 0 लाई x ले रिप्लेस गरिदिहाल्यो 0 लाई x ले रिप्लेस गरिदियो अब तिम्रो रिड हेड यहाँ आउनु पर्यो ठीक छ अब Q1 मा आयो यहाँ त Q1 मा जान्छ यहाँबाट हैन Q1 मा तिमी Q1 मा 0 आयो भने केही पनि नगरी स्किप गर्ने खाली राइट तिर मात्र मुभ हुने राइट तिर मात्र के हुँदो रहेछ मुभ हुँदो रहेछ भनेपछि यो टेप हेड के भयो यो हट्यो तिमी कहाँ मुभ गर्नु पर्यो राइट तिर मुभ गर्नु पर्यो ल हेर यहाँ मुभ गर्नु पर्यो ल हेर त Q1 मा अब y हुने त लेखेको छैन त हामीले भनेपछि Q1 मा पनि y त आउँदो रहेछ किनकि हामी Q1 स्टेटमा थियौ Q1 मा हामीले सिम्पली 0 आउँदाखेरि राइट मात्र शिफ्ट गरेको राइट शिफ्ट गर्दाखेरि हामी के आयो y आयो अब Q1 मा y आयो भने के गर्ने त Q1 मा y आयो भने के गर्ने Q1 मा y आयो भने y लाई त के गर्ने हैन हो राइट मा त शिफ्ट गर्ने y लाई केही पनि नगर्ने 1 लाई फेरि y ले रिप्लेस गर्ने अनि फेरि लेफ्ट शिफ्ट गर्ने फेरि यो y लाई भने तिमी यहाँ छौ अहिले यहाँ पुगेको छैन यहाँ छौ यहाँ यो y मा छौ के गर्ने यसलाई y लाई y नै राख्ने हो y लाई y नै राख्ने तिमी राइट शिफ्ट जानु पर्यो किनकि उता पनि 1 छ कि भनेर चेक गर्नु पर्यो नि त उता पनि 1 छ कि भनेर चेक गर्नु पर्यो राइट शिफ्ट जानु पर्यो अनि यो बेला मैले केही पनि काम गरेको छैन त्यही भएर म जहाँ छु त्यही बसिरहेको छु Q1 भन्ने स्टेटमा बसिरहेको छु ल हेर y आउँदा भयो अब तिम्रो यो सरेर कहाँ जाने भयो भन्दाखेरि तिमी यहाँ आउने भयो अब तिम्रो रेड हेड कहाँ आउने भयो यहाँ आउने भयो ठीक छ हो यो भयो अब त यसको लागि त लेखेको छ नि त फेरि हामीले Q1 मा 1 आयो भने Q2 मा जान्छ लेफ्ट शिफ्ट गर्छ अनि y ले रिप्लेस गरिदिन्छ भनेपछि अब तिमी के हुनु पर्यो यो 1 लाई y ले रिप्लेस गरिदिनु पर्यो र तिम्रो टेप के अरे यो टेप चाहिँ कता आउनु पर्यो लेफ्ट तिर मुभ हुनु पर्यो यो चाहिँ कता गयो यो चाहिँ लेफ्ट तिर मुभ हुनु यहाँ आउनु पर्यो ल हेर्दा Q2 मा पनि y आउँदो रहेछ फेरि अब Q2 मा y आयो भने फेरि के गर्ने तिमी त लेफ्ट मुभ गरे नि त तिमी त Q2 मा छ अनि लेफ्ट मुभ गर्दा त तिमी त Q2 मा आयो अब Q2 मा y आयो भने के गर्ने त फेरि Q2 को y लाई पनि देखाउनु पर्यो हैन y आयो भने के गर्नुपर्छ यहाँ पर्छ पर्दैन पर्छ होला सर के गर्ने y लाई त केही गर्ने हैन नि त तिमी त लेफ्ट मुभ गर्दा त तिमी त x को पार्ट खोज्नु पर्यो जबसम्म x आउँदैन तबसम्म खोज्ने हो त अनि बल्ल तिमीले के थाहा पाउँछौ भने ए मैले त x को लागि सबैले मैले भन्दा नि मेसीले भनौँ न
तिमीले 0 लाई x ले रिप्लेस गरेको हो। अब तिमीले उता x भेट्ने बित्तिकै त तिमीले के थाहा पायो, मैले त उता त्यो भन्दा उता त 0 छैन भन्ने त थाहा हुन्छ नि त, किनकि 0 लाई x ले रिप्लेस गर्दै आएको छ। अब y आएको छ भने त केही पनि गर्ने हैन, खाली लेफ्ट शिफ्ट मात्र गर्ने हो। त्यही भएर y आयो भने केही पनि नगर्ने, खाली लेफ्ट शिफ्ट मात्र गर्ने र मैले यहाँ केही पनि काम गर्नु परेको छैन भने म त्यही स्टेटमा बस्छु, Q2 मै गएर बस्छु, केही पनि भएन। ल भन्छ तिम्रो बल्ल एउटा दुईटा 0 बराबर दुईटा 1 लाई काम भयो। अब अझै एउटा 0 बाँकी छ, ठीक छ। अब फेरि अब तिम्रो रिड हेड मात्र खाली सर्यायो, यो मात्र सर्यायो हैन, ठीक छ। अब तिमी कहाँ आयो, यहाँ आयो। ल यहाँ आयो। फेरि Q2 मा 0 हुँदाखेरि हामीले डिफाइन गरिसकेको छ, लेफ्टमा जानु पर्यो। Q2 मा 0 हुँदा लेफ्टमा जानु पर्यो, किनकि त अझै उता 0 छ कि भनेर चेक त गर्नु पर्यो, लेफ्ट मोस्टसम्म जानु पर्यो हैन। लेफ्ट मोस्ट भनेको x नभेटुन्जेलसम्म जानु पर्यो भन्दा चाहिँ अब यो फेरि 0 बाट शिफ्ट भएर कता आउँछ, लेफ्टमा जान्छ भने चाहिँ तिम्रो यो आएर फेरि कहाँ जाने भयो, लेफ्टमा जाने भयो, यहाँ जाने भयो। अब त्यसले फेरि के भेट्यो, x भेट्यो फेरि। हो x भेटेपछि त हामीले भर्खर डिफाइन गरेको छ नि, Q2 मा माथि पढ, Q2 मा x आउँदाखेरि हामीले के भनेको छ, Q0 मा जाने रे, x लाई केही पनि नगर्ने रे, x नै राख्ने रे, r हान्ने रे, राइट हान्ने रे। अब भनेपछि यो एज इट इज भयो, केही पनि गरेन। अनि फेरि के गर्यो, अब तिम्रो रिड हेड यहाँ आउने भयो। ल हेर, अब फेरि Q0 मा पुग्छ, तिमी स्टार्टिङ Q0 मै पुगिहाल्यो। Q0 मा फेरि 0 आयो, Q1 मा पुग्यो, अनि यसलाई केले रिप्लेस गरिदियो, 1 ले रिप्लेस गरिदियो, 1 ले रिप्लेस गरिदियो। अनि फेरि यो सरेर कता जाने भयो, यो सरेर कता जाने भयो, तिमी यहाँ जाने भयो। यो सरेर कहाँ जाने भयो, हामी यहाँ जाने भयो। अब Q1 मा के आयो, y आएको छ। Q1 मा y त हामीले डिफाइन गरिरहेको छ। Q1 मा y आयो भने केही पनि नगर्ने, जस्ट राइट मात्र शिफ्ट गर्ने भनेको छ। त्यही भएर यो पनि खाली केही पनि नभयो भने राइट मात्र शिफ्ट गर्यो, ठीक छ, यता शिफ्ट भयो। अब फेरि Q1 मै छ हामी, Q1 मै फेरि y आएको छ भने के गर्नु पर्यो, फेरि राइट मात्र शिफ्ट गर्नु पर्यो। फेरि यो पनि के भइदियो, राइट मात्र शिफ्ट भइदियो भनेपछि तिमी यहाँ पुग्यो। अब Q1 मा 1 आउँदा त हामीले भर्खर माथि डिफाइन गरिरहेको छ, Q1 मा 1 आउँदाखेरि Q2 मा जाने र लेफ्ट शिफ्ट गर्ने रे, Q2 मा जाने र लेफ्ट शिफ्ट गर्ने भनेको छ। Q2 मा जाने, लेफ्ट शिफ्ट गर्ने भनेपछि अब योलाई चाहिँ y ले रिप्लेस गर्नु पर्यो। यो चाहिँ अब y बन्छ, सरी यो चाहिँ y बन्छ हैन, y बन्छ हैन, यो चाहिँ y भयो। अब तिमी कुन शिफ्ट हान्यो, लेफ्ट शिफ्ट हान्यो। Q2 मा बसेर के हान्यो, लेफ्ट शिफ्ट हान्यो, यता आयो तिमी हैन, यता आयो, ठीक छ। ल अब के गर्ने, अब के गर्ने, अब त यही हो नि त हैन। Q2 मा छ, Q2 मा y नै आइरहेछ भने जस्ट लेफ्ट मात्र शिफ्ट हान्नु छ तिम्रो। अब यो पार्ट कता गयो, यो पार्ट पनि फेरि हटेर कता जाने भयो, तिमी यो पार्ट पनि हटेर फेरि कता हान्नु पर्यो, लेफ्ट मुभ हान्नु पर्यो, लेफ्टमा जानु पर्यो। फेरि Q2 मा y आउँदाखेरि झनै लेफ्ट भनेको छ, त्यही भएर फेरि यो हटेर के आउनु पर्यो, फेरि लेफ्ट मुभ जानु पर्यो। ल भन्छ अब तिमी x भेट्यो, x भेटेपछि Q2 मा x भेट्दाखेरि के गर्ने भनेको छ, Q0 मा बस्ने, x लाई x नै गर्ने र राइट हान्ने रे, राइट चेन्ज गर्ने भनेपछि अब तिम्रो यो केही पनि भएन, तिम्रो जस्ट तिम्रो टेप हेड कहाँ आउने भयो, फेरि यहाँ आउने भयो। ल Q0 मा छौ, अब तिम्रो रेड यहाँ। अब यो के हुन्छ यहाँ, Q0 मा त तिम्रो y पनि आउँदो रहेछ नि त हैन र, लास्टमा पुगेर। बुझिरहेछ कि नै हो तिमीहरू, कन्फ्युज लाग्यो? छैन सर, बुझेको। बुझिरहेछौ? छैन सर बुझेको भने के हो यस्तो? कन्फ्युजिङ छ सर लास्ट। ए सर अब यो लुप होइन सर, अब यो लुप घुम्या घुमी हुने भयो। जतिवटा x आयो कसरी घुम्छ अब? y हुने भयो, अनि त्यो हाम्रो अनि 0 को पावर यान अनि 1 को पावरलाई यसले नि सेटिस्फाई गर्ने भयो। त्यो भएर नि त्यही त बुल त्यो गर्नु पर्यो नि त, अभियसली गर्नु पर्यो, त्यो त गर्नै पर्यो, नगर्नु त्यो एन्सर भएन। अब तिमीले के गर्नु पर्यो भने, तिमी अब हेर न, यहाँ Q0 भन्ने स्टेटमा पुगिसकेको छौ तिमी। यहाँ यो तिम्रो Q0 भन्ने स्टेटमा छ। तिम्रो Q0 मा खालि अब x आउँदाखेरि यहाँ थियो, Q0 मा x आउँदाखेरि के गरेको छौ, सरी Q2 मा थियो, Q2 मा x आउँदाखेरि राइट हाने थियो। अब Q0 मा पनि y आयो क्या, तिमी त यो स्टेट भनेको तिम्रो Q0 मा छौ, Q0 मा पनि y आयो भने के गर्ने हो, अब त यो त राइट मात्र हान्ने हुन्छ। किनकि अब त यो त उता त 1 छ कि छैन भनेर चेक गर्न पनि मिल्छ। 1 आयो के अरे, y त यो त सकिन पनि लागु हुनसक्छ नि त, सकिन पनि लागु हुनसक्छ। त्यही भएर y आयो भने जस्ट राइट मात्र जाने रे, y आयो भने राइट मात्र जाने रे। यसको लागि चाहिँ मैले एउटा नयाँ स्टेट बनाएको छु, Q3 भनेर। एकैछिन ल, Q3 भनेर नयाँ स्टेट बनाएको छ हो।
Q3 भनेर राइट गएको छ गएको छ गएको छ गएको छ ठिक छ Q3 भन्ने स्टेटमा पुग्यो एकैछिन ल म फेरि यसलाई एकताल भयो भने फेरि एकताल रिभाइज गरौँला Q3 भन्ने स्टेटमा तिमी पुग्यो अब Q3 मा त खाली y मात्र आउने हो Q3 मा y आउँदा पनि केही नगर्ने खाली राइट मात्र लको लागि गर्ने रे क्या यो ट्रान्जिसन डायग्राम भन्दा स्टेट डायग्रामबाट म बुझाउन खोज्छु अहिले हैन राइट मात्र गर्ने रे ठिक छ खाली अब त अरु बाँकी केही 1 छ कि छैन भनेर चेक मात्र गरे हो के y आएको छ y आएको छ y आएको छ अब लास्टमा पुगेर ब्ल्याङ्क पनि भेट्छ Q3 मै छ त्यो बेला Q3 मा ब्ल्याङ्क भेट्यो भने चाहिँ के गर्ने अब Q3 मा ब्ल्याङ्क भेट्यो भने चाहिँ के गर्ने त Q3 मा ब्ल्याङ्क भेट्यो भने Q3 मा ब्ल्याङ्क भेट्यो भने चाहिँ तिमी फाइनल स्टेटमा जानु पर्यो नि त Q3 मा ब्ल्याङ्क भेट्यो भने चाहिँ म अब QF फाइनल स्टेटमा पुग्छु ब्ल्याङ्कलाई ब्ल्याङ्क नै छोडिदिन्छु र त्यो बेला राइट मुभ गरे पनि भयो लेफ्ट मुभ गरे पनि भयो यदि लास्टको पोर्सन छ भने ब्ल्याङ्कलाई राइट मुभ गरे पनि भयो लेफ्ट मुभ गरे पनि केही पनि प्रब्लम भएन यो लास्टको लागि चाहिँ ठिक छ ल यति चाहिँ हुनु पर्यो अब फेरि QF को लागि पनि गर्नु पर्यो हैन के छ ल QF को लागि पनि फेरि गरिदिनु पर्यो नि त नयाँ स्टेट भएपछि QF को सबै खाली हुने भयो किन QF को त केही ट्रान्जिसन नै देखाएको छैन ट्रान्जिसन हुनै पर्दैन QF मा गएपछि त सक्यो काम ल जहाँ खाली छ त्यसको ट्रान्जिसन देखाएको छैन हामीले जहाँ खाली छ त्यसको ट्रान्जिसन त देखाएको छैन हामीले है जहाँ खाली छ त्यसको ट्रान्जिसन देखाएको छैन हामीले ल कतिले बुझ्यो कतिले बुझेन हैन कतिले बुझ्यो यो कुरा सर त्यो Q3 कसरी आएको सर त्यो Q3 यसरी अब तिमी Q नट मा पुग्यो नि हैन ठीक छ Q नट मा पुग्यो हैन Q नट मा पुग्दाखेरि Q नट नै राखे पनि केही पनि प्रब्लम त हुँदैन हैन Q नट मा राखे पनि केही पनि प्रब्लम त हुँदैन तर अब तिमी यहाँ Q नट मा छौ y आउँदाखेरि यता रिड गर्न लाग्छ फेरि अब त तिमी राइट तिर जाने हो के राइट तिर अब कुनै 1 छ कि भनेर चेक गर्ने हो नि त हैन Q नट मा तिमी y आयो तिमी राइट मुभ हान्दियौ ठीक छ एउटा स्टेट थप्दिएको अब तिमी यहाँ Q नट नै राखे पनि केही पनि प्रब्लम हुँदैन एउटा नयाँ स्टेट थप्दिएको ठीक छ Q नट मा यो फाइनलमा पुगेर 1 आउँछ कि आउँदैन भनेर चेक गर्नलाई मात्र हो क्या यो Q3 थपेको Q नट मा y आयो भने एउटा Q3 भन्ने थप्यो y नै आएछ राइट सिफ्ट हानेको छ Q3 स्टेट तिमी यहाँ पुग्यो ठीक छ फेरि यहाँ एउटा के आइदियो y आइदियो फेरि यो के जान्छ राइटमा जान्छ फेरि अब राइटमा जान्छ अनि राइटमा पुगेपछि यसले के भेट्छ लास्टमा Q3 मा ब्ल्याङ्क भेट्छ अनि Q3 मा ब्ल्याङ्क भेटेको मतलब चाहिँ के गर्यो तिमी फाइनल स्टेटमा पुग्यौ फाइनल स्टेटमा पुग्छौ ब्ल्याङ्क भेट्यो भने चाहिँ किनकि अब त छैन नि त फर्दर छैन त्यही भएर फाइनल स्टेटमा पुग्छौ र त्यो बेला ब्ल्याङ्कलाई नै रिप्लेस गरेर कुनै पनि लेफ्ट मुभमेन्ट गरे पनि भयो राइट मुभमेन्ट गरे पनि केही पनि प्रब्लम चाहिँ आउँदैन लास्टको केसमा ठिक छ ल यो ट्रान्जिसन डायग्राम अलिकति प्रब्लम लागेकोलाई चाहिँ अलिकति स्टेट डायग्रामबाट अलिकति सजिलो हुन्छ कि एकताल हैन स्टेट डायग्राम भन्छ अनि फेरि बुझेन भने फेरि यता यो एक्जाम्पललाई फेरि रिकल गरौँ है त ल स्टेट डायग्रामबाट बनाउन खोजे त बुझाउन खोजे त तिमीलाई है ल हेर हाम्रो 0 0 0 यो स्ट्रिङको लागि युज गरिरहेको छु 0 0 0 1 1 1 यसको लागि युज गरिरहेको छु ठिक छ ब्ल्याङ्क छ अरे ल म Q नट भन्ने स्टेटमा छु ओके Q नट भन्ने स्टेटमा छु म ठिक छ ल एउटा 0 आयो के गर्ने एउटा 0 आएपछि एउटा 0 आयो नि के गर्ने हो एउटा 0 आयो भने Q1 मा जाने एउटा 0 आयो भने Q1 मा जाने तिमीहरु जुन पहिला बनाए पनि केही म्याटर गर्दैन Q0 मा 0 आयो भने 1 मा जाने र त्यसलाई केले रिप्लेस गर्ने x ले रिप्लेस गर्ने 0 भयो यसलाई मैले x ले रिप्लेस गर्दैछु र म कता राइट कता मुभ गराछु राइट तिर मुभ गराछु दिस इज ल यो x ले रिप्लेस गर्दियो यो चाहिँ तिम्रो रिड हेड यहाँ भयो अब ठीक छ 0 अब यो 0 आयो भने के गर्ने हो केही पनि गर्ने हैन स्किप गर्ने होला त खाली हैन त्यही भएर यसलाई स्किप गर्न चाहिँ मैले के गरे भने अब जतिसुकै 0 आओस् यही बस्ने क्या किनकि अब एउटा 0 लाई तिमीले x ले रिप्लेस गरिदिसकेको छौ अब त 1 नभेट्दासम्म त हामी जानु पर्यो नि त त्यही भएर जतिसुकै 0 आओस् यही बस्ने रे त्यसलाई केही पनि नगर्ने रे 0 नै गर्ने रे खाली कहाँ मात्र जानु पर्यो हामी राइट तिरमा जानु पर्यो किनकि 1 भेट्न त राइट तिर जानुपर्छ त्यही भएर यहाँ राइट तिर हामी मुभ हुनु पर्यो ठीक छ भेटिन्छ अब हेर अब त तिमी यो पनि सक्यो हैन अब तिमी त यहाँ आयो अब 1 भेट्यो भने के गर्ने हो तिमी Q2 भन्ने स्टेटमा जानु पर्यो किन Q2 भन्ने स्टेटमा जानु पर्यो 1 आएपछि तिमीले के गर्छौ 1 आएपछि यसलाई y ले रिप्लेस गर्दिन्छौ y ले रिप्लेस गर्नु तिमी कता शिफ्ट हान्छौ लेफ्ट शिफ्ट हान्छौ ठीक छ अब यो
अब अहिलेसम्म हामीले गरेको काम भनेको यो 1 भइदियो, सरी यो x भइदियो, यो x भइदियो, यो y भइदियो। अब तिम्रो त रिड हेड त यहाँ छ, तिमीले लेफ्ट शिफ्ट हाने, लेफ्ट शिफ्ट हानेपछि त के हो ल, लेफ्ट शिफ्ट हानेपछि त तिमी त यहाँ आउनु पर्यो, तिम्रो रिड हेड त यहाँ आउनु पर्यो। अब हो तिम्रो रिड हेड त यहाँ आउनु पर्यो। अब तिमी Q2 भन्ने स्टेटमा छौ नि त हैन, Q2 मा 0 आयो भने के गर्ने त? अब Q2 मा 0 आयो भने के गर्ने? के गर्ने Q2 मा 0 आयो? लेफ्ट शिफ्ट गर्ने सर। केही पनि नगर्ने हैन नि त, केही पनि नगर्ने, तर के मात्र गर्ने? लेफ्ट शिफ्ट मात्र गर्ने हो नि त हैन। केही पनि नगर्ने बट लेफ्ट मात्र शिफ्ट गर्ने भनेपछि यही बस्छ। अब जतिसुकै 0 आओस् त्यही बस्छ, यसले केही पनि गर्दैन, खालि लेफ्ट मात्र शिफ्ट गर्छ। कहिलेसम्म गर्छ? जबसम्म x भेट्दैन। ल अब त x भेट्छ, यो यता शिफ्ट भयो, यो यता शिफ्ट भयो, यो यता शिफ्ट भयो। अब तिम्रो रिड हेड यहाँ छ। अब के गर्छ? x भेटेपछि के गर्छ यसले? अघिकै प्रोसेस गर्ने हो नि हैन। अब त x भेटेपछि त हो नि, अघि x भेटेपछि अब फेरि यता राइटमा 0 भेट्छ, 0 भेटेपछि फेरि अघिकै प्रोसेस गर्ने हो। त्यही भएर अब फेरि मैले x भेट्यो भने केही पनि नगर्ने, x भेट्यो भने केही पनि नगर्ने, खालि के गर्ने? राइट शिफ्ट गर्नु पर्यो। यसरी राइट शिफ्ट गर्नु पर्यो, ठिक छ? यस्तो भयो। ल हेर, अब कहाँसम्म सक्यो भन्दाखेरि मेरो यो हट्यो, यो हट्यो हैन। अब फेरि हेर, अब तिमी सेकेन्ड इटिरेसन सुरु भयो क्या? अब तिमी सेकेन्ड इटिरेसन सुरु भयो, यो 0 भयो, यो पनि 0 भयो, सेकेन्ड इटिरेसन सुरु भयो। अब यो 0 मा आयो, तिमी टेप यो 0 मा आयो, यो 0 लाई फेरि के गर्दियो? यो 0 मा गयो, यसलाई x बनाइदियो, यसलाई x बनाइदियो, ठिक छ? x बनाइदियो। अब फेरि कहाँ पुग्यो तिम्रो हेड? यो x बनाएर राइट शिफ्ट गर्दाखेरि भन्दै यो यता, अब यो तिम्रो रेड हेड यहाँ आउनु पर्यो, ठिक छ? फेरि 0 भेट्यो, यही बस्यो, ठिक छ? अब फेरि के भेट्यो? 1 भेट्यो, सरी y भेट्यो हो। y भेटेपछि के गरेको छ? सिम्पली सरी कहाँ गयो एकैछिन ल। हामीले के काम गर्यो भन्दाखेरि यसलाई चाहिँ हामीले x बनाएको न, यहाँ कस्तो गजङ गुजुङ भयो क्या। यसलाई त हामीले x ले बनाएको हो नि त हैन। ल यसलाई हामीले x बनाएको हो। ल हेर, अब सपोज मेरो यो के अरे यो थियो हैन, यहाँ अब Q0 बाट सुरु भएको छ भने फेरि यहाँ 0 भेटेको थियो, 0 लाई केले बनाइदियो? x बनाएर हामीले के गरिदिएको थियो? रोटेट गरिदिएको थियो। सरी रोटेट भनेर राइट मुभ हाने थियो तिम्रो। अब टेप हेड यहाँ आयो, ठिक छ? हो यहाँ आयो। अब यहाँ के गर्ने? अब यहाँ के गर्छ? तिम्रो फेरि 0 भेटेको छ, 0 भेट्यो भने के गर्ने? यही बस्ने हो। यो Q1 स्टेट हो, यो Q1 स्टेट हो, Q1 स्टेट नै बसेको छ, त्यही जतिसुकै 0 आए पनि त्यही बसिरहेको छ। अब फेरि Q1 मा के आउँदो रहेछ? Q1 मा के पनि आउन सक्दो रहेछ। अब त तिमी त यहाँ जान्छ नि, यो त राइटमा त हुन्छ, यहाँ जान्छ। Q1 मा के पनि आउन सक्दो रहेछ त, हेर त y पनि आउन सक्दो रहेछ नि त। y आयो भने के गर्ने हो? y आए पनि केही पनि नगर्ने, y लाई छ भने y नै राख्ने, यसलाई पनि केही पनि नगरिन, जस्ट राइट मात्र शिफ्ट हान्ने, किनकि y लाई त हामीले रिप्लेस गर्नु पर्दैन, 1 ले रिप्लेस गर्नु पर्दैन अहिले त हो। अब y पनि यो हट्यो, अब तिम्रो रिड हेड यहाँ आयो, ठिक छ? यहाँ आयो, ठिक छ? अब रिड हेड यहाँ आएपछि तिम्रो 1 भेट्यो, 1 भेट्यो त फेरि के भयो? त्यसलाई 1 लाई y ले रिप्लेस गरिदियो, 1 लाई y ले रिप्लेस गरिदियो, अनि केमा आयो? लेफ्ट शिफ्ट भयो, लेफ्ट शिफ्ट भयो, फेरि Q2 मा आयो। Q2 मा शिफ्ट हुँदा तिमी कति भेटेको छौ? कति भेटेको छ Q2 मा शिफ्ट हुँदा? Q2 मा शिफ्ट हुँदा लेफ्ट शिफ्ट हुँदा कति भेट्छौ भन त यहाँ माथिबाट? y हो y आयो भने के गर्ने हो? फेरि लेफ्ट शिफ्ट गर्ने, केही पनि नगर्ने, y लाई अन्डो नभएको, ल y लाई y नै राख्ने, केही पनि नगर्ने, खालि के मात्र गर्ने हो? लेफ्ट शिफ्ट मात्र गर्ने हो। कहिलेसम्म? जबसम्म x भेट्दैन। अब त x भेट्छ, फेरि जान्छ टक्क लाएर फेरि सुरु हुन्छ। ल तिम्रो सेकेन्ड इटिरेसन पनि सक्यो, सेकेन्ड इटिरेसन सक्यो हैन। यहाँबाट फेरि यो सेकेन्ड इटिरेसन सक्यो, अब थर्ड इटिरेसनको बाली। ल हेर, सेकेन्ड इटिरेसनसम्म आउँदाखेरि तिम्रो के काम भयो भन्दाखेरि तिम्रो अलिकति मैले टाइम लिएँ ल। म यसपछि क्लास सकिन्छ छैन? ए हो र, म्यामको फेरि क्लास हुने होला एकैछिन। म्यामलाई 5 मिनट सरले लिन्छु भने है, त्यहाँ मेसेज गरिदिनु न। ल हेर, यो सकाइदिनु, फेरि भोलि यही कन्टिन्यू गर्दा फेरि अलिकति गाह्रो होला हैन। ल अब फेरि यसको पाली आयो, यो 0 को पाली आयो। फेरि हेर 0 मा आउँदाखेरि के रहेछ?
यसलाई y बनाएको छ अनि राइट रोटेट हानेको छ फेरि 0 मा हेर त राइट रोटेट हानेको छ तिमी Q0 मा त यहाँ आइसक्यो Q1 मा y आउँदाको पार्ट पनि हामीले लेखिसकेको छ y आउँछ अब 1 आउने बित्तिकै फेरि के गर्दिन्छ यसलाई पनि y बनाइदिन्छ अनि लेफ्ट रोटेट हान्छ अनि फेरि Q2 मा जान्छ Q2 मा फेरि अब लेफ्ट शिफ्ट गर्छ y आउँछ तीनटा y रिड गर्छ अनि फेरि x भेटेपछि x गर्ने बित्तिकै यसले अब फेरि फाइनल तिमी कहाँ आउँछ Q0 मै आउँछ अब Q0 मा तिम्रो अब लास्ट इटरेसनमा चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि हामी x अनि फेरि x अनि y y हुँदो रहेछ लास्ट इटरेसनसम्म आउँदाखेरि तिम्रो यो हुँदो रहेछ हैन यो हुँदो रहेछ ठीक छ अब तिमी राइट रोटेट यो Q2 मा छौ Q2 मा त तिमी राइट रोटेट गर्दै आएको हो नि त Q2 मा राइट रोटेट गर्दै आएको यहाँ पुगेको छौ अब यहाँ आउने बित्तिकै x रो भेट्ने बित्तिकै त्यसले के गरेछ Q0 मा पुर्याइदिएको छ Q0 मा त अब के आएको छ हेर त y आएको छ Q0 मा y आएपछि त के गर्ने त नि भनेको नि त नि अब Q0 मा y आयो भने के गर्ने त्यही भएर एउटा नयाँ स्टेट Q3 मा जाने रे y आयो भने केही पनि नगर्ने खालि y ले नै रिप्लेस गरेर त्यसलाई राइट शिफ्ट मात्र हान्दिने अब राइट शिफ्ट गर्छ कहीँ न कहीँ पुगेर त ब्ल्याङ्क पनि भेटिन्छ नि त त्यही भएर अब लास्टमा पुगेर मेरो शिफ्ट गर्दै जाँदाखेरि ब्ल्याङ्क आयो भने ब्ल्याङ्कलाई ब्ल्याङ्क नै छोडिदिने राइट शिफ्ट गरे पनि भयो लेफ्ट शिफ्ट गरे पनि भयो ल रियल नै राख्दै यो गरेपछि म लास्टमा कहाँ पुग्छु QF मा पुग्छु सो दैट यो मेरो के भइदियो फाइनल स्टेट भइदियो बुझिन्छ यो बुझिन्छ सर अझ एउटा यहाँ छुटेछ नि त फेरि Q3 मा अब त फेरि अझै एउटा y त आयो अरु y पनि त आउन सक्छ नि हैन यहाँ अरु y बाइ आए पनि के हुन्छ यही बसाइ गर्ने त्यसलाई खाली राइट मात्र रोटेट सरी शिफ्ट गर्दै गर्ने यसरी है यो पनि हुन्छ सो दैट दिस इज कम्प्लिट कतिवटा ट्रान्जिसन डायग्राम के स्टेट आएको छ त्यहाँ अहिलेको त्यहाँ 5 वटा हैन नि यहाँ माथि गर्दिएर 1 2 3 4 5 3 4 5 6 7 8 9 10 10 वटा भयो त्यहाँ 1 2 3 4 5 6 7 8 9 10 ल ठिक छ 10 वटा भएछ है यसरी बढ्ने अब तिमीलाई कसरी सजिलो लाग्छ त्यही उपाय गर्ने हैन हाम्रो जताबाट गरे पनि हुन्छ स्टेट डायग्राम पहिला दिएर त्यो गरे पनि हुन्छ ल बुझिन्छ है त्यो हजुर त्यो के 0 आउँदाखेरि राइट अनि 1 आउँदाखेरि लेफ्ट गर्नु भएको छ नि जुन क्यू त्यो चाहिँ पहिले फिक्स हुन्छ हो पहिले फिक्स हैन के यस्तो हो के मैले के गरिरहेको छु भने एउटा 0 को लागि एउटा 0 मेरो स्ट्रिङ यस्तो छ हैन 0 0 0 1 1 1 छ नि हैन मैले एउटा 0 को लागि एउटा 1 रिड गर्न लगाएको छु के त्यही भएर 0 छ 0 रिड गरेपछि तिमी त 1 भेट्नु भनेको त तिमी राइट तिर जानु हो नि त हैन र हो 1 नभेट्नु 1 भेटाउनलाई तिमी राइट तिर जानु पर्यो हो अब फेरि एउटा 0 को लागि 1 ले काम गरेपछि फेरि यो 1 मैले अघि नै सुरुमै भने नि 0 भेट्ने बित्तिकै सबैलाई x ले रिप्लेस गर्ने हैन 1 भेट्ने बित्तिकै सबैलाई y ले रिप्लेस गर्ने एउटा 0 को लागि एउटा x ले एउटा y 1 को लागि एउटा y ले एट अ टाइम एउटा काम मात्र गर्ने त्यही भएर फर्स्टमा मैले एउटा 0 लाई x ले रिप्लेस गरे यही 0 लाई x ले रिप्लेस गरे बापत मैले अर्को 1 लाई चाहिँ y ले रिप्लेस गरे एउटा 0 को एउटा 1 सक्यो x र y भयो ठीक छ अब फेरि तिमी त यहाँ y ले रिप्लेस गर्छ तिमी त 0 भेट्न त फेरि कता आउनु पर्यो लेफ्ट तिर आउनु पर्यो हैन राइट तिर गयो भने त 1 1 नै आइरहेको छ तिमी त अब्भियसली लेफ्ट तिर आउनु पर्यो अनि लेफ्ट पनि कति आउनु पर्यो भने जबसम्म तिम्रो x भेटिन्न किनकि जबसम्म x भेटिन्न तिमीले यो लेफ्ट रोटेट हान्दाखेरि सिधै यसलाई y ले रिप्लेस गर्यो भने त तिम्रो त यहाँको एउटा 0 त छुट्छ नि त त्यही भएर सबभन्दा लेफ्ट मोस्टसम्म आउनु पर्यो जबसम्म x भेट्दैन हैन सबभन्दा लेफ्टमा हाम्रो x हुन्छ x भेट्ने बित्तिकै हामीलाई के थाहा हुन्छ भने ए हामीले त 0 लाई नै x ले रिप्लेस गरेको त्यही भएर हामीले यो भन्दा उता चाहिँ फर्दर 0 कुनै पनि छैन भन्ने कुरा हामीलाई थाहा हुन्छ त्यही भएर फेरि 0 भेट्छ अब फेरि 0 लाई केले रिप्लेस गर्ने x ले रिप्लेस गरिदिने अनि फेरि के गर्ने राइट तिर जाने किनकि त अब त एउटा 0 लाई हामीले x ले रिप्लेस गरिदिहाल्यो त्यसको करस्पोन्डिङ हामीले 1 लाई त y बनाउनु पर्यो फेरि राइट जान्छ फेरि 1 पनि के भयो y भयो ठीक छ अब फेरि यही 1 लाई फेरि अब तिमी त अर्को 0 पनि हुन सक्छ कि भने फेरि लेफ्ट शिफ्ट जान्छ फेरि 0 भेट्छ त्यसलाई पनि x ले रिप्लेस गर्दैछौ फेरि राइट शिफ्ट गर्छ त्यो 1 लाई पनि y ले रिप्लेस गर्दा तिम्रो स्ट्रिङ पनि सकिहालेको छ अनि ब्ल्याङ्क आएको छ भने लास्टमा गएर फाइनल स्टेजमा परेको छ ठीक छ नि ल यति गरौँ हजुर अनि त्यो के हजुरले Q0 देखि Q3 स्टेटमा पुग्नु भएको छ नि हो त्यसमा चाहिँ y Q0 स्टेटमा आयो भनेर कसरी थाहा भयो एकैछिन ल
कहाँ गयो ल ल हेर यो मेरो स्ट्रिङ हो नि मैले स्ट्रिङलाई सबैलाई चेन्ज गर्दाखेरि एक्स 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 वाई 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 भएको छ हो यो भएको छ सबै चेन्ज गरेपछि थर्ड इटरेसनसम्म हो थर्ड इटरेसनसम्म ठिक छ अब तिमी y2 लाई रिप्लेस के अरे y यहाँ हेऱ्यो भने यो लास्टको यो यता q2 लाई मात्र हेऱ्यो भने हेर q2 लाई मात्र हेऱ्यो भने तिम्रो सपोज यो 1 छ रे एकछिनलाई यो 1 छ रे ठिक छ यो 1 रिप्लेस हुन त तिमी के हुनु पर्यो यो 1 लाई त y रिप्लेस गर्ने भनेको कसले हो यही q1 ले हो q1 ले हो हैन र q1 ले 1 लाई के गर्छ y मा रिप्लेस गर्छ अनि लेफ्ट शिफ्ट हान्छ 1 लाई रिप्लेस गर्छ अनि यो लेफ्ट शिफ्ट हान्छ ठिक छ अब यो 1 लाई के गर्दियो यसले 1 लाई के गर्दियो लेफ्ट शिफ्ट हान्यो अनि y ले पनि रिप्लेस गर्दियो अनि कहाँ पुग्यो तिमी q2 मा पुग्यो q2 मा पुग्दा तिमी लास्टको y मा रहेछ ठिक छ अब जतिसुकै y आउँछ म के गर्ने यही बस्ने भन्नाछु जतिसुकै y आउँदाखेरि मैले केही पनि नगर्ने y मात्र बस्ने तर लेफ्ट शिफ्ट हान्नु पर्यो यो एउटा y सक्यो यहाँ आयो तिमी यो आउँदा पनि यही घुम्यो यो पनि सक्यो फेरि यो आउँदा पनि यही बस्यो यो पनि सक्यो अब फाइनल तिमी कहाँ आइरहेछ x मा अब मैले अघि त ट्रान्जिसन देखाइरहेछ नि x मा आउँदा चाहिँ हामी कहाँ आइरहेको छ q0 मा भनेर आएको छ नि त हैन र x मा आउँदाखेरि केही पनि नगर्ने x आएको छ यसलाई राइट रोटेट मात्र हान्दिने भनेको छ ठिक छ अब तिमी त यही ट्रान्जिसनले गर्दा तिमी x मा आएको भएर q0 मा आएको है अब q0 मा आउने बित्तिकै तिमी त अब कता शिफ्ट हान्छौ राइट शिफ्ट हान्छौ राइट शिफ्टमा आउँदा त हामीले y को लागि कुनै फंक्सन के रे कुनै ट्रान्जिसन फंक्सन डिफाइन गरेको छैन त्यही भएर q0 मा y आउँदा पनि हामीले एउटा ट्रान्जिसन फंक्सन चाहिँ डिफाइन गर्नु पर्यो y आउँदाखेरि के गर्ने केही पनि नगर्ने खाली y मात्र रिप्लेस गर्ने खाली राइट रोटेटमा सरी राइट शिफ्ट मात्र गरिराख्ने राइट मुभमेन्ट मात्र लिइराख्ने अनि y भेट्छ तीनटा y सकिन्छ तीनटा के अरे यो q3 मा पुगौँ भनौँ न यसलाई q3 मा पुग्यो तीनटा y सकिन्छ तीनटा y सकेपछि चारवटा छ भने चारवटा y सकिन्छ जतिसुकै y आओस् अब यहीँ बसिरहन्छ अनि फाइनली ब्ल्याङ्क आयो भने बल्ल लाएर हाम्रो स्ट्रिङ सक्यो भन्ने बुझिन्छ अनि हामी लेफ्ट रोटेट गरे के अरे लेफ्ट मुभमेन्ट गरे पनि भयो राइट मुभमेन्ट गरे पनि भयो है ठिक छ यसमा केही प्रब्लम छ यसको भोलि हामी यो पनि गर्छौँ के अरे एकछिन म्युट गरेर भोलि यसको फेरि यो पनि गर्छौँ के अरे चेक पनि गर्छौँ होइन स्ट्रिङको चेक पनि गर्छ त्यसपछि अलिक भोलि 2-4वटा एक्जाम्पल अझै गरौँ न अनि बल्ल एउटा एक्जाम्पल गरेपछि अलिकति प्रब्लम त क्रिएट हुन्छ कि तिमीलाई पिडिएममा पनि त्यही प्रब्लम भएको थियो होला एउटा क्वेसन गरेर चाहिँ अलिकति त्यति राम्रोसँग बुझिँदैन होइन 4-5वटा क्वेसन चाहिँ गर्नै पर्छ ठिक छ अब एटेन्डेन्स गर्छु म तिमीहरूको अनि लिभ गरे हुन्छ है एकैछिन स्टप रेकर्डिङ गरेँ